वास्तवमा पनि हाम्रो यहाँ धेरै नै योगको बारेमा जानि सक्नुभएको साथीहरू हुनुभएको छ। तर जनमानसमा चाहिँ योग भनेको चाहिँ एक किसिमको चाहिँ यो हेल्थ एन्ड फिटनेसको एक्टिभिटी हो भन्ने मात्रै सोचाइ छ हैन। तर योग चाहिँ त्योभन्दा धेरै बियोन्डमा जान्छ। यो चाहिँ एक किसिमले वास्तवमा भन्नुपर्दाखेरि चाहिँ कन्सियस लिभिङ भएर आफू अवेर भएर कसरी चाहिँ हामी हाम्रो आत्मा चाहिँ वास्तवमै गएर परमात्मामा विलीन हुने भनेर सिकाउने मार्ग नै हो। सरहरूले भन्नुभएको डेफिनेटली हाम्रो पनि बुझाइ त्यही नै छ। तर पनि इन जनरल यसको अन्डरस्ट्यान्डिङ चाहिँ फ्लेक्सिबिलिटी आसनाहरूको प्र्याक्टिस हो भन्ने खालको पनि रहिआएको छ। सुरु गरौँ होला है। अब आजको हाम्रो टपिक हामीले कुरा गरिहाल्यौँ। योगा लाइफ भनेको चाहिँ एक किसिमको लाइफस्टाइल हो योगा भनेको चाहिँ हैन। यो चाहिँ कुनै किसिमको एक्सर्साइज अथवा हाम्रो आसन प्राणायाम ध्यान मात्रै पनि होइन, यो एउटा लाइफस्टाइलै हो र यसले चाहिँ हामीलाई कन्सियसली बाँच्नको लागि चाहिँ सिकाउने हो। र त्यही सिलसिलामा चाहिँ आज चाहिँ फोकस चाहिँ न्युट्रिसनमा गरौँ भन्ने हिसाबले चाहिँ मैले यो पेश गर्न लागेको छु आजको हाम्रो प्रेजेन्टेसन हैन। आहारको बारेमा कुरा गरौँ भनेर एउटा योगीको पर्सपेक्टिभबाट राखौँ हैन भन्ने हिसाबले चाहिँ मैले प्रेजेन्टेसन दिन लागेको छु। सो योगी भनेको चाहिँ के हो? योगी भनेको चाहिँ यस्तो स्पिरिचुअल आध्यात्मिक प्र्याक्टिसनर हो जसले चाहिँ सत्य के हो भन्ने खोजी गरिराखेको हुन्छ हैन। जस्तो हामी धर्ममा के हुन्छ भन्दाखेरि कसैले भनेको कुरा, कसैको ग्रन्थमा लेखेको कुरा चाहिँ हामी हुबहु हो भनेर हामीले पत्याउँछौँ। हामीले आफ्नो भित्र खोजी नगरिकन ठुला बडाले भनेकै हो हामीले पत्याउनै पर्छ भनेर सरासर क्वेसनै नगरिकन हामीले पत्यायौँ भने चाहिँ त्यो धर्म हुन गयो, त्यो बिलिफ भयो। अब स्पिरिचुअल आध्यात्म भनेको मतलब चाहिँ आफ्नो खोजी गर्नु हो, सत्यको खोजी। सो आजको यो प्रेजेन्टेसनमा हामी मैले चाहिँ मेरो आफ्नो पर्सनल खोजी है राइट खाना के हो त, राइट आहार के हो त भन्ने खोजी चाहिँ मैले पस्किन खोजेको छु। सो यसलाई चाहिँ मैले कुन पर्सपेक्टिभबाट हेरेँ भन्दाखेरि अस्ति भर्खरै हामीले जुन कोड अफ एक्स्ट्रा अर्डिनरी माइन्डको बारेमा धेरै हप्तासम्म चर्चा गऱ्यौँ, त्यसलाई नै मैले चाहिँ त्यो मेथोडोलोजीले नै बेस लिएर चाहिँ मैले चाहिँ हाम्रो खानेकुराको कल्चरस्केप के छ त भन्ने चाहिँ अलिकति एक्सप्लोर गर्न कोसिस गरेको छु होइन। किन भन्दाखेरि मलाई कस्तो लाग्यो भन्दाखेरि हामी मान्छे होइन सबैभन्दा बुद्धिमान प्राणीलाई के खाने भन्ने कुरामा एकदमै धेरै कन्फ्युजन छ होइन। जबकि गाईलाई थाहा छ घाँस खाने मासु नखाने भनेर, बाघलाई थाहा छ घाँस नखाने मासु खाने भनेर, सधैँ त्यही खान्छन्। उनीहरूलाई केही कन्फ्युजन छैन, उनीहरू एकअर्काको बिचमा डायटहरूको कन्सल्टेसन गर्दैनन् होइन। तर हाम्रोमा त यति धेरै डायट छ, कार्ब धेरै खाने कि प्रोटिन धेरै खाने होइन। अब हुन्छ नि फ्याट धेरै खाने कि कम खाने, घिउ खाने कि तेल खाने होइन, मासु खाने कि नखाने, अझ हुँदा हुँदा दुध पनि खाने कि नखाने, हामीमा एकदमै धेरै कन्फ्युजन छ। हामीलाई थाहा नै छैन। एभ्री डे बिहान उठेर घरमा किचनमा काम गर्ने मान्छेहरू सोध्छौँ आज के पकाउने, के खुवाउने, के खुवाउँदाखेरि राम्रो हुन्छ अथवा सोच्दै नसोचिकन खाने, बजारमा जे भेट्यो त्यही खाने, हामीलाई थाहा छैन होइन। र यो कुरा चाहिँ किन हामीलाई कन्फ्युजन भयो? हामी त सबैभन्दा बुद्धिमानी प्राणी होइन र? हामीलाई त सिधै थाहा हुनुपर्ने नि, जबकि जनावरहरूलाई त केही कन्फ्युजन छैन भनेर सोच्दाखेरि मलाई के लाग्यो भन्दाखेरि हामीलाई हाम्रो कल्चरस्केपले धेरै नै बाँधेको छ जस्तो लाग्यो। र एकचोटि यो कल्चरस्केप एक्सप्लोर गरौँ न त भन्ने खोजीमा चाहिँ म लागेँ होइन, खानाको कल्चरस्केप के। र सुरुमा चाहिँ कल्चरस्केपको कुरा गर्दाखेरि चाहिँ हाम्रो कल्चर नै भनौँ न, हाम्रो कल्चरले हामीलाई के खाने के नखाने भन्छ है। यसमा चाहिँ के देखिन्छ भन्दाखेरि जस्तो हामीले खाना खान बस्दाखेरि हाम्रो स्टेपल फुड भनेको अन्न नै हो भनेर हाम्रो कल्चरले बताएको छ। भनौँ न जस्तो आज म डिनरलाई म 2टा स्याउ खाएर सुत्छु भनेर भन्यो भने अलिक राम्ररी खान, कस्तो स्याउ मात्रै खाएर सुत्ने, भोकै पेट सुत्ने भनेर भन्छ। हामी स्याउ खाएर सुत्यो भने पनि भोकै पेट खाएर सुतेको भन्छौँ। म एउटा सुप खान्छु म भनेर भन्यो भने म सुप खाएर सुत्छु भन्यो भने कस्तो टन्न नखाएको जहिले भोकै बसेर यो दुब्लाउन खोजेको भनेर हामी भन्छौँ। किनभने अन्न मजाले ड्याममा खाने भन्ने पनि हाम्रो कल्चरले भन्छ, मजाले खाने, गम खाने यस्तो शब्दहरू छ हाम्रो कल्चरहरूमा। त्यो भन्दाखेरि चाहिँ त्यहाँ अन्न हुन्छ के, अन्न अथवा भनेको हाम्रो पिठो अथवा चामल भनेर चाहिँ हाम्रो त्यहाँ भइराखेको हुन्छ। र त्यो भएन भने हामीले फलफुल मात्रै खाएर सुत्यौँ भने अथवा हामीले चाहिँ तरकारी मात्रै खाएर सुत्यौँ भने चाहिँ हामीले आधा पेट खाएर सुतेको भन्ने हाम्रो चाहिँ कल्चरले हामीलाई बताउँछ होइन, हामी त्यो सोध्छौँ। अर्को कुरा स्पेसिफिक फेस्टिभलमा स्पेसिफिक फुड खाने भन्ने कुराहरू हुन्छ। जस्तो हिजो अस्ति मात्रै हाम्रो ग्रुपमा चर्चा भइरहेको थियो सिटी नखमा कति किसिमको रोटी खाने भनेर चर्चा भइराखेको थियो होइन। नेवारीमा वो भन्छ क्या र
6 किसिमको भन्ने एन्सर निस्क्यो र कस्तो इन्ट्रेस्टिङ रेसिपीहरू पनि आयो, त्यसमा मेन्युहरू पनि आयो होइन। अब त्यसको पछाडि कुनै न कुनै कारण होला होइन, प्रोभाब्ली त्यो सरसफाइ गरेर धेरै थाकिसकेपछि टन्न अन्न खानुपर्छ भन्ने कन्सेप्ट होला, पछाडि त्यसको पछाडि केही स्टोरी होला। तर हामी कतिपयचोटि हामी त्यो स्टोरीलाई, हाम्रो त्यो कल्चरलाई क्वेसनै नगरिकन हामी खान्छौँ होइन। जस्तै भन्नुपर्दाखेरि चाहिँ तिहार हुने बित्तिकै मजाले सेल खाने होइन, त्यो हाम्रो चलनमा छ। किन सेल खान आएको, कसरी आएको, किन सेल खानुपर्छ, कति खानुपर्छ भन्ने हामी क्वेसन नगरिकन मजाले सेल बनाउन थाल्छौँ, सेल बनाउन सिकाउँछौँ छोरीहरूलाई, बन्यो बनेन चर्चा गर्छौँ, फेसबुकमा सेलको सेपहरूको पोस्ट गर्छौँ, तिहारभरि सेल देखिन्छ फेसबुकभरि है। त्यसै गरी म त इलाममा हुर्केको मान्छे, त्यहाँ चाहिँ हामी लिम्बू राई लिम्बूहरूसँग साथीहरू हुन्छौँ होइन। त्यहाँ चाहिँ उधौली उभौली पछि चाहिँ तोङ्बा खाने चलन हुन्छ। त्यो तोङ्बा किन खाने होइन, उधौली उभौली पछि त्यो कुराहरू चाहिँ हामी कतिको गर्छौँ, मजाले मातेर राई लिम्बूहरू पल्टिरहेको हुन्छन् बेलुका तोङ्बा खाएर होइन, किन खान्छौँ हामी, क्वेसन गर्छौँ त हामी। अनि त्यसपछि यमरी पूर्णिमा होइन, यमरी खानुपर्छ। गुलियो मैले देखेको नेवारी खानेकुरामा गुलियो यही एउटा खानेकुरा हो, सबै नुनिलो खानेकुराहरू हुन्छ, अमिलो एकदम मसालेदार खानेकुरा हुन्छ, चिल्लो खानेकुराहरू हुन्छ होइन। यो एउटा चाहिँ मैले गुलियो खाने, वान एन्ड ओन्ली गुलियो खानेकुरा देखेको छु मैले, स्विट खानेकुरा। किन त्यो यमरी पूर्णिमाको दिन मङ्सिरतिर आउँछ जस्तो लाग्छ मलाई, गुलियो खान्छौँ हामी होइन। कतिको क्वेसन गरेको छु, किन पर्टिकुलरली यो न्युट्रिएन्ट खोजिरहेछ हाम्रो जिउले त्यो पर्टिकुलर टाइममा होइन, कतिको क्वेसन गरेर हामी खान्छौँ होइन। एक्जाम्पलको लागि जस्तो बर्थडेजमा हाम्रो एक्वायर्ड कल्चरहरू, बर्थडेजमा हामी केक सबैले नै काटेको छौँ होला होइन, एक्वायर्ड कल्चर भइसक्यो, यो नेपाली कल्चरमै भित्रिसक्यो। बर्थडेजमा केक काट्नुपर्छ भन्ने हामी कतिको क्वेसन गर्छौँ होइन, धेरै जसोले गर्छौँ यो। हामी बच्चा बच्चीलाई हामी सायद अलिकति सगुन दिन्छौँ होला, सायद हामी पशुपतिमा गएर अष्टचिरञ्जीवी पूजा गर्छौँ होला, तर पनि केक चाहिँ काटेर छाड्छौँ हामी बच्चा बच्चीको लागि, किन गरिरहेको छौँ त। अब पार्टिजहरूमा हामी ड्रिङ्क गर्छौँ है, त्यो पनि अर्को हाम्रो कल्चरले बताउने कुरा, ड्रिङ्क गर्नुहुन्छ अरे पार्टिजमा है। त्यसै गरी अब हेरौँ यो चामललाई होइन, चामललाई नेसनालिटीले बताइरहेको छ, चामलको नेसनालिटी छ। तपाईँले कहिले सोच्नु भएको थियो त्यही चामल हो होइन, त्यसलाई थालीमा राखेर दाल भात तरकारी अचार मासु वरिपरि राख्यो भने त्यो त्यही चामल चाहिँ नेपाली हुन्छ अरे, नेसनालिटी भन्यो क्या। अनि त्यसैलाई चाहिँ अर्को नक्सामा हेऱ्यौँ, त्यो जुन हाम्रो हरियो रङको त्यो भाँडामा छ, फ्ल्याट भाँडामा, त्यसमा गिलो गिलो बनाएर बनाएको छ, त्यो इटालियन रिजोर्ट हुन्छ अरे, त्यसको नेसनालिटी इटालियन भयो, त्यही भातको है। त्यसपछि हामी अब अलिकति यतापट्टि हाम्रो दाहिनेतिर जाउँ, त्यसमा अन्डा हालेर हामीले सर्टेन किसिमको पर्टिकुलर मसला हालेर त्यसमा सर्टेन फिस रिलेटेड मसला हाल्यो भने त्यो इन्डोनेसियन नासी गोरिङ भयो होइन, इन्डोनेसियन नेसनालिटी लियो त्यही चामलले। त्यसपछि चाइनिज फ्राइड राइस है, तल हामी सबैले चपस्टिक देखेपछि चाइनिज नै भनेर बुझिहाल्छौँ होइन। अनि त्यसै गरी हामीले त्यसलाई चाहिँ सिविडभित्र ऱ्याप गर्यो भने चाहिँ त्यो सुसी हुन जान्छ अरे, जापानिज नेसनालिटी लियो होइन। हाम्रो खानेकुराको पनि नेसनालिटी छ क्या, र यसमा चाहिँ धेरै ठुलो विवाद हुन्छ होइन। जस्तो हामीलाई त्यही थालीमा त्यसरी नै हामी इन्डियामा गएर पस्केर दियो भने हामीलाई स्वादै मन पर्दैन। मलाई त मेरो घरको याद आयो, मेरो देशको याद आयो, हामीलाई यो इन्डियनहरूले के पकाउन नजानेको, हामी अनेक थरी हामी त्यसमा कल्चरहरू जोड्छौँ। खानेकुरालाई हामीले कसरी हेर्छौँ, त्यही चामल हो, त्यही तरकारी हो, त्यही काउली हो, त्यही साग हुन्छ, त्यही गोलबडा हुन्छ, तर हामी त्यही इन्डियन थाली हामीलाई त्यति मन पर्दैन, हामीलाई जति नेपाली थाली मनपर्छ होइन। यो कहाँबाट आयो, यो कल्चर हामीले कहाँबाट सिक्यौँ होइन, कहाँबाट हामीले यो कुराहरू जान्यौँ। त्यसै गरी हेर्नु है, यो सबै पिठो नै हो, तर हेर्नु त झट्टै हेर्ने बित्तिकै यसमा नेसनालिटी देखिन्छ है। अब दाहिनेतिरको हेऱ्यौँ भने त्यो बर्गर देख्ने बित्तिकै त्यही पिठोलाई हामीले चाहिँ बनमा राखेर त्यसको वरिपरि अरू हामीले चाहिँ प्रोटिन मिनरल्स भिटामिन्सहरू आइटम्सहरू राख्ने बित्तिकै त्यो चाहिँ अमेरिकन नेसनालिटी लियो त्यही पिठोले है। जब त्यो पिज्जा बन्यो त्यो इटालियन हो। अब सोच्नु होइन, कोही इमेजिन गर्नु, को इटालियन भेट्नु भएर उसले मैले अहिलेसम्म जिन्दगीमा पिज्जा खाएको छैन भने तपाईँ पत्याउनुहुन्छ, पत्याउनुहुन्न होला होइन। किनभने इटालियन भएपछि पिज्जा खाएकै हुनुपर्छ भन्ने हाम्रो सोचाइ छ, हाम्रो कल्चरले बताउँछ, हाम्रो नेसनालिटीले बताउँछ कि हामी इटालियन भएपछि हामीले पिज्जा खाएकै हुनुपर्छ भनेर भन्छ। जस्तै नेपाली भएपछि मोमो खाएकै हुनुपर्छ भन्ने हुन्छ, त्यही पिठो हो नि हुन त, त्यही पिठो हो, त्यही मासु हो होइन भित्र राखेको। बर्गरमा पनि त त्यही पिठो हो, त्यही मासु हो होइन, तर त्यसले नेसनालिटीको रूप लियो कि। अब जस्तो मेरो छोरीहरूले चाहिँ मोमो मनै पराउँदैनन्, अचम्मै छ। हामी घरमा पकाउँछौँ, मिठो बनाएर पकाउँछौँ, मरिगए खाँदैनन् है, खाँदैनन्। अनि मैले नै उनीहरूलाई भने कस्तो खालको नेपाली हो, मोमो मन नपराउने पनि नेपाली हुन्छ कि भनेर। अनि पछि मैले भनेपछि आफूले रियलाइज गरेँ कि के भनेको मैले यिनीहरूलाई भनेर, नेसनालिटीले यो खानेर त्यो नखाउने भनेर कहीँ बताउँछ र भनेर आफूले आफूलाई फेरि प्रश्न गरेँ कि। म नेपाली हो भन्दैमा मैले मोमो खानै पर्छ, म इटालियन हो भन्दैमा मैले पिज्जा खानै पर्छ, म अमेरिकन हो भन्दैमा म म्याक बर्गर एउटा खाएकै हुनुपर्छ र होइन, त्यो प्रश्न छँदैछ।
त्यसै गरी रिलिजनले त्यो नखाने र यो नखाने भनेर त धेरै भनेको छ, तर सबैभन्दा प्रोमिनेन्ट भनेको हिन्दूहरूले बिफ खान नहुने र मुस्लिमहरूले पर्क खान नहुने भन्ने कुरा चाहिँ हामीले धेरै नै सुनिराखेको हो हैन। र दुईटै चाहिँ लगभग उही किसिमको स्लटर हाउसमा त्यसरी झुन्डाएर नै बनाएर चाहिँ बेचिन्छ, प्याकेज भएर बेचिन्छ हैन। उही किसिमले लगभग साइड बाइ साइड नै हुन्छ धेरै स्लटर हाउसमा त, एउटा कोठामा पर्कलाई झुन्डाएर हुन्छ, अर्को कोठामा बिफलाई झुन्डाइराखेको पनि हुन्छ हैन। तर खानु हुँदैन अरे भन्ने कुराहरू छ, किन त हैन। त्यो पनि एउटा क्वेसन गर्नुपर्ने कुरा हो जस्तो लाग्छ कल्चरस्केपको कुरामा। र अर्को हामीलाई चाहिँ खानु नहुने पनि भनेको कुरामा चाहिँ फास्ट गर्नुपर्छ। त्यो चाहिँ युनानिमसली चाहिँ मुस्लिमहरूले पनि फास्ट गर्नुपर्छ भन्ने भनेको छ, हिन्दुजहरूले पनि फास्टिङ गर्नुपर्छ एकादशीहरूमा फास्टिङ, औँसीहरूमा। क्रिस्चियनहरूले हरेक सन्डे फास्ट गर्नुपर्छ भनेर चाहिँ स्क्रिप्चर्सहरूमा लेखेको कुराहरू छ। फास्टिङ गर्नुपर्छ, खानु के पनि नखाइकन बस्नुपर्छ भनेर चाहिँ फेरि सबै रिलिजनहरूले पनि भनेको देखिन्छ। अब सोशल स्टेटसले है, जस्तो हामी अर्बनाइट हो भने चाहिँ रेस्टुरेन्ट्सहरूमा कसले गएर खाएको हुँदैन। अब अर्बन एरियामा बसेर एकचोटि पनि रेस्टुरेन्ट गएको छैन भनेर भन्यो भने त त्यो त हाँस उठ्दै कुरा हुन्छ होला। अर्बनाइट्सहरू चाहिँ एकदम रेस्टुरेन्ट्सहरूमा गएर खाने, क्याफेहरूमा गएर खाने हैन, त्यहाँ गएर भेराइटी खाने, त्यो पनि हैन, एकदमै भेराइटी बाहिर कुक्ड फुडहरू खाइन्छ। मेरो त यो सोशल स्टेटस हो भन्ने किसिमको एउटा अन्डरस्ट्यान्डिङ छ। जस्तै गरी हामी अलिकति भिलेजर खालको छौँ भने चाहिँ हामीहरू चाहिँ खेतमा गएर चाहिँ मकै भटमास खाने, चिउराहरू खाने, हामी त्यस्तो गर्छौँ। हामी रेस्टुरेन्टमा गएर त खाँदैनौँ नि त, खेतमा काम गर्दा गर्दै साइडमा भट्टी पसलहरू त हुन्छ होला नि हैन, त्यहाँ गएर त हामी खाँदैनौँ नि, खेतमै बसेर खान्छौँ। त्यसै गरी एजले पनि बताउँछ कि के खाने र के नखाने भनेर। बच्चाहरू भएपछि जति चक्लेट खाए पनि हुन्छ अरे। बिचरा बच्चा उसलाई अलिकति रोयो भने चक्लेट दिउँ न त, फकाउने पनि हो हैन। अब बुढाहरूलाई टेन्सन भयो भने के गर्ने, रक्सी खाने हैन। एजले पनि बताउँछ कि बच्चाहरूलाई रक्सी दिनु भएन, बुढाहरूलाई सुगर भएको हुन्छ, धेरै चक्लेट पनि दिनु भएन। एजले बताउँछ के खाने नखाने हैन। हेल्थ ठिक छ, जति सुगर खाए पनि हुन्छ। संसारमा सबैभन्दा सुगरको ड्रिङ्क मानिन्छ कोकहरू। यसमा चाहिँ 1 लिटरमा चाहिँ 144 चम्चा चिनी हुन्छ अरे। सरी, यो 2.5 लिटरको कोकमा सरी है, 144 चम्चा चिनी हुन्छ अरे हैन। यो चिनी जति पनि खाए हुन्छ भन्ने कुरा गरिन्छ। तर हेल्थ कन्डिसन ब्याड छ भने मात्रै चिनी नखानु पर्ने। साँच्चीकै हो त त्यो? हेल्थ कन्डिसन ठिक छ भने जति पनि चिनी खानु हुने हो? हामीले त्यो क्वेसन गर्नु नै पर्ने कुरा छ। त्यसै गरी जेन्डर है, यो राइट साइडमा त केटीको हात देखिन्छ, केटीहरूले वाइन खान्छन् पार्टीहरूमा हामीले देखिरहेको। लेफ्ट साइडको फिगर हेरौँ हैन, त्यसमा चाहिँ त्यो विस्की स्कच वाटेभर त्यसको ग्लास छ। यसो इमेजिन गरौँ त्यसलाई कुन हातले पिक गर्छ होला। हाम्रो इमेजिनेसनले भन्छ पक्कै त्यसलाई केटाको हातले पिक गर्छ भनेर हैन। सो जेन्डरले पनि बताउँछ के खाने नखाने। एक्जाम्पल, तितौरा केटीहरू बढी खान्छन् हैन, ललिपपहरू केटीहरू बढी खान्छन्। यो पनि एउटा जेन्डरले पनि बताउँछ के खाने नखाने। स्पेसली सुत्केरी हुँदाखेरि, प्रेग्नेन्ट हुँदाखेरि, हामीलाई पिरियड्स हुँदाखेरि स्पेसिफिकली पिरो अमिलो खान मन लाग्ने केटीहरूको खाना भनेर हामी त्यसरी लेबल गरिरहेको हुन्छौँ। अनि फुड सबैभन्दा कल्चरस्केपमा सबैभन्दा गाह्रो र एकदम गहिरो र एकदमै हामीलाई कल्चर, हामीलाई आफूलाई दिएको चाहिँ एउटा आइडेन्टिटी, फुडसँग हामी आइडेन्टिटी हामीले गाँसेको छौँ जस्तो मलाई लाग्यो कि हैन। जस्तो म त गुलियो मन पराउने मान्छे हो भनेर हामीले आफूलाई लेबल गर्छौँ कतिपयले हैन। अथवा म अमिलो मन पराउने हो, म चाहिँ नुनिलो मन पराउने हो। आफूलाई लेबल गरेर हामी पर्टिकुलरली त्यो खानेकुराको टेन्डेन्सी हामी बढी खान हामी रुचाउँछौँ। आइडेन्टिटीले हामी कति साथीहरूलाई पनि बताउँछौँ, खाने पकाउँदाखेरि पनि त्यसरी नै पकाउँछौँ, आफूलाई आइडेन्टिटी दिएको हुन्छ। त्यसै गरी कति मान्छेहरूले भन्छन् म त ड्याम दाल भात खाने मान्छे हो, म त त्यो विदेशी खानेकुरा खान मन पराउँदिनँ। वेस्टर्न फुड पनि कहीँ खाने हो त्यस्तो, त्यो मजाले दाल भात पावर 24 आवर मान्छे हो भन्छौँ हैन। अनि यो कुरा चाहिँ मलाई खास गरी एकदमै पर्छ, किनभने म मेरो सोसियल मिडियाको पोस्टहरूमा सबै किसिमको फुडहरू पोस्ट गर्छु, तर मलाई चाहिँ धेरै किसिमको क्रिटिसिजमहरू आइरहन्छ कति विदेशी खानाहरू मात्रै खाइराखेको भनेर हैन। अनि खाना त खाना हो नि, किन विदेशी भनेर लेबल गरिरहेको छौँ, वेस्टर्न र इस्टर्न भनेर लेबल गरिरहेको छौँ भनेर म क्वेसन गर्छु। तर धेरैजना मान्छेहरू चाहिँ म धेरै इस्टर्न खाने हो अथवा म धेरै भेराइटी खाने हो भनेर आफूलाई त्यो दुईटा डिफ्रेन्ट क्याटेगोरीमा राखिरहेको हुन्छ। एकदम धेरै नेपालीमा मैले यो देखेको छु आइडेन्टिफिकेसन। म दिनको 1 कप दुध चिया बिना त म बाँच्नै सक्दिनँ। एकदम धेरैजनाको मैले यो सुनेको छु हैन। दुध चिया भनेको नेपाली खाना हो।
हैन यो किसिमको एक किसिमको सोचाइ छ के यो कहाँबाट आयो यसको हिस्ट्री कल्चर एकचोटि एक्सप्लोर गर्ने हो भने र यसमा रहेको न्युट्रिएन्ट कन्टेन्टहरू हेर्ने हो भने हैन सायद यो अलिकति सङ्कोच मान्नु पर्ने नै कुरा हो तर एकदमै धेरैजना हैन मलाई एकजनाले यतिसम्म पनि भन्नुभएको छ कि मलाई जतिसुकै अल्सर होस् एकदम अल्सरको प्रब्लम भएको एकजनाले भन्नुभएको छ जतिसुकै अल्सर होस् जतिसुकै ग्यास्ट्राइटिस होस् म मरुन्जेलसम्म म लास्ट मेरो एक दुधको चिया खाएर नै म मर्छु भनेर चाहिँ उहाँले भन्नुभएको छ मलाई हस्पिटलमा भेन्टिलेटर निकाल्दाखेरि एक थोपा भए पनि दुधको चिया मुखमा हालिदिएर अनि मात्रै मलाई घाट लिएर जानु भनेर पनि मलाई एकजनाले भन्नुभएको छ है यतिसम्म पनि मान्छेले आइडेन्टिफिकेसन हुन्छ कुनै खानेकुरासँग आफ्नो आइडेन्टिटी जोडिएको त्यसै गरी बाफ्रे दुध नखाएर कसरी भिगनहरू बाँच्छन् आई कान्ट इमेजिन माइसेल्फ गोइङ भिगन भनेर चाहिँ एकदमै धेरैजनाले भन्नुहुन्छ म त आफूले इमेजिन गर्दा के बिग्रिन्छ हैन तर त्यस्तो धेरै भन्छौँ के इमेजिन गर्दा त के बिग्रिन्छ र हैन र हामी यति धेरै दिन यस्तो भएको हुन्छ कि हामी भिगन डेजहरू हाम्रोमा धेरै हुन्छ नेपाली लाइफस्टाइलमा कति दिन यस्तो भइराखेको हुन्छ कि माछा मासु नखाएर दुध नखाएर बितेको कति दिन भइराखेको हुनसक्छ अननोइङली तर हामी नोइङली त्यो गर्न चाहिँ चाहँदैनौँ अटोमेटिकली कति दिन हामी भिगन डेजहरू भइराखेको हुन्छ तर हुन्छ नि तर हामी भिगनै चाहिँ हुन सक्छौँ भनेर सोच्न पनि चाहँदैनौँ हाम्रो आइडेन्टिटी त्यस्तो स्ट्रङ हुन्छ आफ्नो फुडसँग त्यसै गरी यो चाहिँ एकदम धेरै जनमानसमा स्पेसली अहिलेको यङ जेनेरेसनमा म बाँचेकै खानको लागि म बाँचेको यो आइडेन्टिटी धेरैजनामा छ त्यसै गरी योभन्दा धेरै अरू पनि आइडेन्टिटीहरू होलान् होइन एक्सप्लोर गर्नु जरुरी हुन्छ होला र यो सबै कुराहरू हेर्दाखेरि यो कल्चरस्केपहरू हेर्दाखेरि यो कल्चरबाट चाहिँ हामी टाढा जानको लागि चाहिँ के गर्ने त भनेर यसो एक्सप्लोर गर्दाखेरि चाहिँ हामीले ट्रुथ बुझ्नु पर्यो नि त के हो त ट्रुथ त यो सबै कल्चर हो भने रियालिटी के हो त फुडको वाट इज एक्ज्याक्टली फुड के हो त यो सबै चिज कल्चर हो भने होइन जस्तो हामीले चाहिँ जाडो महिनामा एकदमै धेरै लुगा लगाउँछौँ गन्जी लगाउँछौँ हामी त्यसपछि सर्ट लगाउँछौँ स्वेटर लगाउँछौँ ज्याकेट लगाउँछौँ चिलायो भने हामीलाई खोल्न पनि अल्छी लाग्छ हामी यत्तिकै पचाउँछौँ मलाई त्यस्तै लाग्यो कि यो खानेकुराको यति लेयर अपन लेयर हिस्ट्री कुकिङको एभोल्युसन होइन जब हामी कुकिङ गर्न सिक्यौँ हाम्रो कल्चर हाम्रो माइग्रेसन अनि हाम्रो एक्सपोजर हाम्रो ट्राभल हाम्रो एभाइलेबिलिटी जियोग्राफी हामी सबै कुराले हामी यति कन्डिसन्ड भएको छ हाम्रो माइन्ड कि हामी रियालिटी के हो बाट एकदमै टाढा पुगेको छौँ एकदमै नै टाढा पुगेको सिम्पल एउटा गाईले घाँस खान तर हामी यति कल्चर थिचेको ह्युमन बिङ्स यति कल्चर थिचिएको छ हामी राइट फुड के हो भनेर हामीले चिन्न के हो भनेर हामीले चिन्न नै छोडिसकेको छौँ सो फुड भनेको नेसनालिटी होइन फुड भनेको कल्चर होइन फुड भनेको रिलिजन होइन फुड भनेको सोसल स्टेटस होइन हेल्थ कन्डिसन पनि होइन फुड जेन्डर होइन फुड एज होइन र फुड हामीले आफूलाई दिने एउटा आइडेन्टिटी एउटा इगो पनि होइन फुड स्वादको लागि पनि खाने होइन ट्रुथ के हो सो ट्रुथ के हो भन्दाखेरि हाम्रो बडी भनेको मसिन हो र फुड भनेको सिम्पली फ्युल हो हामी बाँच्नको लागि खाने फ्युल हो हाम्रो शरीर पुरै मसिन हो हाम्रो शरीर सेल्सबाट बनेको छ कोषहरूबाट सेल्सहरू मिलेर टिस्युज बनेको छ टिस्युज मिलेर अर्गन्स बनेको छ अर्गन्स बनेर सिस्टम्सहरू बनेको छ फर इक्जाम्पल डाइजेस्टिभ सिस्टम जसले चाहिँ हाम्रो फुडलाई पचाउँछ त्यसै गरी अर्को कार्डियोभ्यास्कुलर सिस्टम हुन्छ स्केलेटल सिस्टम हुन्छ मस्कुलर सिस्टम हुन्छ एन्डोक्रोनोलोजिकल सिस्टम यावत सिस्टमहरू हुन्छ त्यसै गरी हाम्रो बडी चाहिँ विभिन्न सिस्टम्सहरूले फङ्सन गर्ने मसिन हो हामीलाई चलाउने मसिन हो हाम्रो खोल हो हाम्रो लुगा हो जसभित्र बसेर हामी बाँचिरहेको छौँ हामी यो जिन्दगी बाँचिरहेको छौँ हाम्रो यो लुगा हो यो शरीर बनेको र यसलाई चाहिँ हामीले सफा राख्न स्वस्थ राख्नको लागि हामीले चाहिँ हाम्रो यो जिन्दगी चलाउन लागि चाहिँ हामीले फुड फ्युलको रूपमा खानुपर्छ यो चाहिँ एक्चुअल ट्रुथ हो यो युनिभर्सल ट्रुथ हो अरू बाँकी सबै कल्चरस्केप हो र अब हामी अलिकति डाइजेस्टिभ सिस्टमको कुरा गरौँ किनभने हामी फुडको बारेमा जान्दैछौँ है त हाम्रो बडीमा भएको मेसिनमा भएको यो डाइजेस्टिभ सिस्टमको कुरा गरौँ सो डाइजेस्टिभ सिस्टममा चाहिँ एकदमै धेरै अर्गन्सहरू मिलेको हुन्छ सबैभन्दा कम्प्लेक्स सिस्टम हो यो डाइजेस्टिभ सिस्टम यसमा हाम्रो मुखदेखि लिएर चाहिँ हाम्रो पेट हाम्रो लिभर हाम्रो प्यानक्रियाटिक सिस्टम होइन प्यानक्रियाटिक सिस्टम बिग्रिएर डायबिटिज हुन्छ हामी सबैलाई थाहा भइराखेको कुरा एकदमै कमन डिजिज भएर गइसक्यो अनि गल ब्ल्याडरदेखि लिएर आन्द्रा पनि सानो आन्द्रा ठुलो आन्द्रा होइन एपेन्डिसाइटिस एनसम्म सबै हाम्रो चाहिँ यो डाइजेस्टिभ सिस्टम हो एकदमै कम्प्लेक्स सिस्टम छ
यो मेसिन यो चलिराखेको छ, हामीले केही गर्नु पर्दैन, खाली मुखमा खाना हाल्नुपर्छ, यो आफै चलिराखेको हुन्छ यो सिस्टम। तर हामी यो सिस्टम राम्ररी चलाउनको लागि के राखिराखेको छौँ? क्वेसन नम्बर ए, व्हाट आर वी पुटिङ इन्टु दिस सिस्टम, अनि हाउ मच आर वी पुटिङ इन्टु दिस सिस्टम। यसले चाहिँ हामीलाई सजिलो पार्छ होला सायद के खान र के नखान भनेर डिसाइड गर्नको लागि। यो मसिनमा हामी के हालिराखेको छौँ? हामी गाडीमा हामीले मट्टी तेल हाल्यौँ भने के हुन्छ, हामीले गाडीमा पेट्रोल नै हाल्यौँ भने के हुन्छ हैन। त्यसै गरी हामीले शरीरमा राइट चिज हाल्यौँ भने के हुन्छ, रङ चिज हाल्यौँ भने के हुन्छ, हामीले चाहिने भन्दा बढी पेट्रोल हाल्यौँ भने के हुन्छ, निस्केर जान्छ नि। तर चाहिने भन्दा बढी खानेकुरा हाम्रो शरीरमा सिस्टममा हाल्यो भने के हुन्छ, निस्किँदैन, यो भित्रभित्रै गुम्सेर बस्छ। यो एकचोटि हेरौँ के हुन्छ भनेर। सो ओके, एकचोटि हामी खानेकुराहरूको चाहिँ डाइजेसन टाइमहरू हेरौँ है। यो भनेको चाहिँ पेटबाट आन्द्राभुँडीमा झर्ने टाइम होइन कि शरीरमा अनडाइजेस्टेड पार्टिकलहरू पनि निस्केर जाने खाएको चिजहरू चाहिँ एकचोटि टाइमिङहरू हेरौँ। मलाई सुनिरहनु भएको छ होला है, म लगातार बोलेकै छु होइन। लिक्विड्सहरूलाई चाहिँ 15 देखि 30 मिनटसम्म चाहिँ हाम्रो बडीबाट एलिमिनेट हुन टाइम लाग्छ। जस्तो पानी 15 हो भने चाहिँ अलिकति पार्टिकल्सहरू भएको जुसहरू भयो भने चाहिँ 30 मिनट्स है। फ्रुट्सहरूलाई 1 आवर, जस्तो वाटरमेलनलाई चाहिँ धेरै छोटो टाइम लाग्छ, धेरै वाटर कन्टेन्ट हुन्छ भने चाहिँ अलिकति हेभी, जस्तो केराहरू फ्रुट्सहरूलाई चाहिँ अलिकति धेरै नै टाइम लाग्छ डाइजेस्ट भएर निस्किनलाई 3 आवर्स। त्यसै गरी भेजिटेबल्समा चाहिँ जस्तो हाम्रो कन्दमूलहरूलाई चाहिँ टाइम लाग्छ भने चाहिँ अलिकति वाटरी भेजिटेबल्सहरू जस्तो हाम्रो क्याप्सिकमहरू हुनसक्छ, हाम्रो सागपातहरू हुनसक्छ, त्यसलाई चाहिँ थोरै टाइम लाग्छ। त्यसै गरी ग्रेन्सहरू होइन, हाम्रो अन्नहरू, हाम्रो दालहरू, हाम्रो चामलहरू, पिठोहरू, हाम्रो यसलाई चाहिँ 12 देखि 18 घन्टा लाग्छ पेटबाट कम्प्लिटली डाइजेस्ट हुनलाई, एसिमिलेट हुनलाई। त्यसै गरी माछालाई हेरौँ 12 देखि 18 घन्टा, अन्डालाई 12 देखि 18 घन्टा, डेरीलाई 18 देखि 24 घन्टा। सो हेर्नुहोस् है, यसमा हाम्रो फिसभन्दा बढी डेरीलाई टाइम लागिरहेछ, दुधलाई टाइम लागिरहेछ पच्नको लागि। पोल्ट्री भनेको चराचुरुङ्गीहरू भयो होइन, चराचुरुङ्गीहरूलाई पचाउनको लागि हामीलाई चाहिँ 24 देखि 36 घन्टा लागिरहेछ भने चाहिँ हामी ठुलो चारखुट्टे जनावरहरूलाई पचाउनको लागि चाहिँ हामीलाई 36 देखि 60, जसमा धेरै स्याचुरेटेड फ्याट छ जस्तै पर्कहरू होइन, सुँगुरहरूमा जसमा चाहिँ हाई स्याचुरेटेड फ्याट हुन्छ त्यसलाई 60 घन्टा लाग्छ भनेको चाहिँ अलिकति लिनर साइडको चारखुट्टे जनावर जस्तै खसीहरूलाई पचाउन चाहिँ 36 आवर्सहरू लाग्छ है, मटनलाई पचाउन चाहिँ। सो के देखिन्छ भन्दाखेरि यो प्याटर्न हेर्दाखेरि चाहिँ जुन खानेकुरामा वाटर धेरै हुन्छ, पानीको पर्सेन्टेज धेरै हुन्छ, त्यसलाई पचाउन धेरै सजिलो हुन्छ। जसमा चाहिँ वाटर पुवर फुड छ, जस्तै कि भनौँ न आलुलाई पचाउन टाइम लाग्छ, जबकि सागलाई पचाउन सजिलो हुन्छ, त्यो देखिन्छ ट्रेन्ड। अनि त्यसै गरी इभोल्युसनमा हेरौँ है त, इभोल्युसनमा प्लान्ट्स पहिले इभोल्युसन भयो, त्यसपछि चाहिँ हाम्रो इन्भर्टिब्रेट्सहरू भयो होइन, अनि त्यसपछि गएर फिश भयो, फिश पछि चराहरूको इभोल्युसन भयो, चराहरू पछि म्यामल्सहरू देखिए इभोल्युसनमा। अनि पृथ्वीमा जति सिम्पल एनिमल्स भयो, जति सिम्पल लिभिङ बिङ भयो, हामीलाई पचाउन त्यति सजिलो हुँदो रहेछ। त्यही भएर हाम्रो म्यामलको जिउबाट निस्किने डेरीलाई पचाउन फिसभन्दा धेरै टाइम लागिरहेको छ होइन। खास गरी अब अझै चिजको कुरा गर्ने हो भने त यसलाई चाहिँ अझै धेरै टाइम लाग्छ। यसमा चाहिँ एकदमै हाई स्याचुरेटेड फ्याट हुन्छ होइन, यसलाई पचाउन एकदमै टाइम लाग्छ। यो वाटर पुवर फुड हो। र जति हामी चाहिँ कम्प्लेक्स लिभिङ बिङलाई खाँदै जान्छौँ नि, त्यति चाहिँ हामीलाई पचाउन चाहिँ टाइम लाग्छ। र यो कुरा चाहिँ एकदमै क्रुसियल कुरा हो। यो टाइमिङ, यो जुन हामीले नेचरले दिएको साइकल छ नि, यो रियल युनिभर्सल ट्रुथ हो। यो जुन नेचरले हामीलाई पचाउनको लागि दिएको टाइम छ नि, त्यो कुराले डिसाइडिङ फ्याक्टर हुनुपर्छ कि के खाने र के नखाने भन्ने कुरा है। किन भन्दाखेरि नि हामीले राम्ररी पचेर शरीरबाट ननिस्किकन नै अर्को खाना खाइराखेको हुन्छौँ। सो हामीले म्यामलहरू खान चुज गर्यौँ रे, हामीले चाहिँ चारखुट्टे जनावरहरू खान्छौँ भनेर डिसाइड गर्यौँ रे भने हामीले चाहिँ 36 घन्टासम्म त अरू केही खाना नहुने रहेछ नि त। तर हामी अर्को फेरि खाइरह हुन्छौँ, फेरि अर्को खाइरह हुन्छौँ, अनि फेरि अर्को खाइरह हुन्छौँ 3-3 घन्टामा। अझ अब त 6 चोटि खानुपर्छ रे 2-2 घन्टा बिराएर भनेर चाहिँ 10 वर्ष अगाडि त्यो थ्योरी निस्केको थियो होइन। त्यसरी गऱ्यो भने चाहिँ ग्यास्ट्राइटिस हुँदैन भन्ने थ्योरी निस्केको थियो। त्यसरी खायो भने त के हुने रहेछ त, हाम्रो शरीरमा त खालि थुप्रेर मात्रै बस्ने रहेछ नि त खानेकुरा त। अनि हाम्रो डाइजेस्टिभ सिस्टम जस्तो कम्प्लेक्स अर्गनहरू चलिरहेको सिस्टमलाई कति बार पुगिरहेको छ हाम्रो शरीरमा होइन, कसरी काम गर्छ हाम्रो शरीर। अभियसली बिरामी हुनु त अभियस नै हो नि त। हामी त खाएको खाएकै छौँ वाटर पुवर फुड, कम्प्लेक्स फुड खाएकै छौँ होइन। र यसरी खाएकै गऱ्यो भने के हुन सक्छ त, इदर डाइजेस्ट हुन्छ फुड जुन राम्रै हो,
डाइजेस्ट नभएर शरीरभित्र रहेकै गऱ्यो भने के हुन्छ त? पेट्रोल जस्तो हाम्रो प्वालबाट निस्केर त जाँदैन त हैन? सधैँ दिशा पिसाबबाट त निस्केर जाँदैन त? के हुन्छ त? शरीरमा धेरै फुड रहेपछि रट हुन्छ, फर्मेन्ट हुन्छ, कुहिन्छ, त्यसमा चाहिँ विभिन्न किसिमको ढुसी लाग्छ, भाइरस आउँछ, ब्याक्टेरिया आउँछ, वर्म्स आउँछ, हामी जुका आउँछ भन्छौँ नि, वर्षको 2 चोटि जुकाको औषधि खान्छौँ हामीहरू। किन खान्छौँ? किनभने हामी धेरै खाना खाइरहेछौँ। यति खाना खाइरहेछौँ, हाम्रो शरीरको इन्टरनल टेम्परेचर 36 डिग्री सेल्सियस हो। 36 डिग्री सेल्सियसमा तपाईँ मासु राख्नुहोस्, के हुन्छ? कुहिन्छ नि। दाल राख्नुहोस् गर्मी महिनामा बाहिर 24 डिग्री सेन्टिग्रेडमा, एकछिनमा गनाउन थाल्छ। हामी 36 डिग्री सेन्टिग्रेड हाम्रो बडीभित्र हामी त्यति धेरै माछा मासुहरू खाएर हामी राखिराखेको छौँ। हामी वाटर पुवर फुडहरू, आलु भात, हरेक तरकारी पछि आलु हालेर हामी खाइराखेको छौँ। अभियसली हाम्रो बडीमा के भइराखेको छ? वर्म्सहरू, ब्याक्टेरियाहरू आउनु नै एकदमै नेचुरल फेनोमेना हो। जसरी अहिले हामीले गाडी नगुडाउँदाखेरि हावा फ्रेस भइराखेको छ, त्यसै गरी नै हामीले चाहिँ दूषित वातावरण बनाउँदाखेरि हाम्रो शरीरभित्र चाहिँ किराहरू आउनु चाहिँ, ब्याक्टेरिया आउनु चाहिँ एकदमै नेचुरल फेनोमेना हो। आउँछ नै यो। अनि हामी बिरामी किन नहुने? अनि हाम्रो भित्र सिस्ट किन नहुने? अनि हाम्रो भित्र ट्युमर किन नहुने? हैन? यो त अभियस नै हो। र सबैभन्दा डरलाग्दो कुरा के हो थाहा छ? यो सबै खानेकुराहरू त्यही भित्र ड्राई अप भएर हार्डन भएर बस्छ। तपाईलाई थाहा छ, तपाईले प्रोबेबली कलेज लाइफमा हुँदाखेरि खाएको मोमोको मैदा टाँसेर अझै तपाईको आन्द्राभुँडीमा बसिराखेको छ। द्याट कुड बी अ ट्रुथ, भेरी मच अ ट्रुथ। निस्किँदैन नि बडीबाट सबै कुरा। तपाईले कहिले बलि दिएर आन्द्राभुँडी काटेर पखालेर हेर्नु भएको छ? हामी सानो हुँदाखेरि हाम्रो घरमा दसैँको बेला खसीको बलि चढाउँथ्यो। त्यति बेला आन्द्राभुँडीलाई नि आधा घण्टा लगाएर सफा गर्नु पर्थ्यो। बिचरा त्यो घाँसै मात्रै खाने। खसीको त आन्द्राभुँडीमा कति कुरा टाँसिरहेको हुन्छ भने हामी त यति धेरै जङ्क फुड खान्छौँ। हाम्रो आन्द्राभुँडीमा के मात्रै टाँसेको छैन होला, इमेजिन गर्नु। त्यो त्यहाँ हार्डन भएर बसिरहेको छ, ड्राई भएर बसिरहेको छ। र सबैभन्दा डरलाग्दो भनेको कब्जियत हो। कन्स्टिपेसन इज द मदर अफ अल डिजिजेस। हामी यति धेरै कुरा खाएर हामीले खानेकुरा त्यहाँ टाँसेर आन्द्राभुँडीमा राखेको छौँ भने हाम्रो सबै रोगको स्रोत नै कन्स्टिपेसन त्यहीँबाट सुरु हुन्छ। र कन्स्टिपेसन पेट शरीरमा हाम्रो अनेक किसिमले चाहिँ टक्सिन्स देखाउँछ। शरीरमा जमेको खानेकुराहरू चाहिँ अनेक किसिमको टक्सिन्सको रूपमा निस्किन्छ। छालामा निस्किन्छ, हाम्रो एयरमा निस्किन्छ, एयर प्यासेजमा निस्किन्छ, हाम्रो आर्टरीमा निस्किन्छ, अनि हामीलाई स्ट्रोक भयो भन्छौँ। मैले के पाप गरेको थिएँ र मलाई स्ट्रोक भयो? हे भगवान्, मलाई नै किन हुनु परेको थियो हार्ट एट्याक भनेर हामी भन्छौँ। तर हामी एक वचन हामीले खाएको खानेकुरालाई हामी दोष दिँदैनौँ, हाम्रो खानेकुराको लाइफस्टाइललाई दोष दिँदैनौँ। एजमा भयो, दम भयो भन्छौँ। दम भयो, दम किन भयो त? हाम्रो खानाले गर्दाखेरि हैन? एयर पोल्युसनले मात्रै होइन नि, हाम्रो खानाले गर्दा भयो। मुखभरि पिम्पल आयो भन्छौँ, किन आयो त? हामी जङ्क फुड खाइराखेको छौँ नि त, त्यो त निस्किन्छ नि कतै न कतैबाट। ओके, सो हामी कसरी राइट खानेकुरा खाने त? लामो भयो यो? ठिक छ, अब ठिक छ, म 40 कन्टिन्यू मिनेट गरौँ? 40 मिनेट भयो। अब तपाईले मिलाएर अन्तर्क्रियाको लागि पनि अलिकति समय चाहिँ बाँकी राखेर। हजुर, हुन्छ। म अब एकदमै क्विकली जान्छु है त। दुईटा स्टेप छ। आज मैले स्टेप 2 मा चाहिँ फोकस गर्न खोजेको, के राइट कुरा खाने त भनेर गर्दाखेरि चाहिँ दुईटा स्टेप छ। एउटा चाहिँ स्टेप 1, त्यसमा चाहिँ हामीले गलत कुरा खानेकुरा खाएको कति शरीरमा बसिराखेको छ नि त, त्यसलाई निकाल्नु छ, डिटक्सिफिकेसन भन्छ, त्यो स्टेप 1 हो। त्यसपछि सेकेन्ड स्टेप चाहिँ राइट कुरा खानु हो। तर आज चाहिँ के राइट कुरा खाने भनेर स्टेप 2 मा चाहिँ फोकस गरौँ है त। म अलिकति छिटो जान चाहेँ हैन। सो हामीले सिकिराखेको यो पिरामिड हो चाहिँ सानैदेखि हामीले स्कुल लाइफदेखि पढिराखेको हामीले कुराहरू है। हामीले सबभन्दा धेरै चाहिँ ग्रेन्स खानुपर्छ, कार्ब्स खानुपर्छ भनेर हामीले सिकिराखेको हो। त्यसपछि भेजिटेबल्स र फ्रुट्स, यो पनि हेल्दियर भर्जन अफ पिरामिडमा हाम्रो यो परेको है। त्यसपछि चाहिँ हाम्रो चाहिँ अलिकति मोर डेरी र फिसहरू हैन, अनि त्यस पछाडि मिट प्रोडक्ट्सहरू र ओइल्सहरू हामीले चाहिँ यो सिकिराखेको हो। तर अस्तिको हाम्रो कुरा अनुसार सायद यो बुलशिट रुल्स हो कि हैन, मलाई चाहिँ त्यो लाग्यो। किनभने सायद यो चाहिँ राइट पिरामिड होला हैन। वाटर रिच फुड बढी खानु पर्यो नि त, फ्रुट्स र भेजिटेबल्स बढी खानु पर्यो नि त, तल राख्नु पर्यो नि। कार्ब्स होइन नि, कार्ब्स त पुवर, वाटर पुवर फुड हो। फ्रुट्स एन्ड भेजिटेबल्सलाई तल राख्नु पर्यो, त्यसपछि मात्रै ग्रेन्स आउनु पर्यो। किनभने हामीलाई कार्ब्स त अभियसली चाहिन्छ, हामीलाई एनर्जी चाहिन्छ, हाम्रो ब्रेनलाई एनर्जी चाहिन्छ, हाम्रो न्युरोन डेभलपमेन्टलाई हामीलाई कार्ब्स चाहिन्छ हैन, एनर्जी चाहिन्छ, क्यालोरिज चाहिन्छ। ओके, सो त्यसपछि आयो अरू प्रोटिनको कुराहरू। हर्ब्सको कुरा गरेको खै हामीले पहिले स्कुलमा खै हर्ब्स खानुपर्छ भनेर पढेको, मसला खानुपर्छ भनेर खै पढेको, र हामीले हेल्दी फ्याट्सहरू खानुपर्छ भनेर खै पढेको हैन।
र सायद यो चाहिँ राइट साइडको चाहिँ हाम्रो राइट पिरामिड हो भने जस्तो चाहिँ मलाई लाग्छ है। र अब यो लिने हो भने चाहिँ हामीले डेली नेपालीले दाल भात तरकारी कति खाने त, कसरी खाने त भन्ने कुरामा चाहिँ हाम्रो दाल र भात चाहिँ प्लेटको आधा भागमा हुनुपर्छ भने हाम्रो भेजिटेबल्स र खानुपर्छ हामीले केही कुरा हैन, किनभने र फुडहरुमा एकदम धेरै वाटर कन्टेन्ट हुन्छ। र फुड चाहिँ 25% खानुपर्छ। एभ्री टाइम हाम्रो प्लेटको साइडमा केही न केही काँचो खाएको हुनुपर्छ हामीले, अथवा हरेक थाल पछि यस्तो नभए पनि ओभरअल एट द एन्ड अफ द डे तपाईले दिनभरि के खानुभयो भनेर क्याल्कुलेट गर्दाखेरि चाहिँ आधा भाग चाहिँ तपाईको ग्रेन्स हुनुपर्छ भने आधा भाग चाहिँ भेजिटेबल्स र आधा भाग क्वार्टर चाहिँ भेजिटेबल्स र क्वार्टर चाहिँ र खाएको हुनुपर्छ। ओके, सो वेन टु इट भन्ने कुरा पनि एकदमै इम्पोर्टेन्ट कुरा हुन जान्छ हैन। सो योगिक डायट र इन्टरमिटेन्ट फास्टिङको कुरा चाहिँ एकदमै मिल्छ, किनभने टाइमिङको हिसाबले चाहिँ दुईटाले चाहिँ 16 घण्टा नखानु, 8 घण्टाभित्र खानु भन्छ। 8 घण्टाको अपार्टमा 2 छाक खानु भन्छ योगाले। इन्टरमिटेन्ट फास्टिङले 16 घण्टा नखानु, त्यो भयो भने चाहिँ अटोफेजी क्लिक हुन थाल्छ बडीमा भनेर भन्छ हैन। यसको बारेमा हामी फर्दर अधिक डिटेलमा कुरा गर्न सक्छौं। तर दुईटामा डिफरेन्स के छ भन्दाखेरि योगिक डायटले 2 छाक मात्रै खाऊ, 8 घण्टा अपार्ट भन्छ। इन्टरमिटेन्ट फास्टिङले चाहिँ 8 घण्टा भित्र खाऊ, बाँकी 16 घण्टा नखाऊ भन्छ। सो कतिपय मान्छेहरूले चाहिँ इन्टरमिटेन्ट फास्टिङमा धेरै नम्बर अफ टाइम्स पनि खाइराखेको देखिन्छ। ओके, सो यो चाहिँ खाने। अब यो के को लागि भनेर चाहिँ हामी क्वेशन एन्सर सेसनमा जाउँला हैन। कम खानु, कम समयमा खानु र धेरै समय चाहिँ नखाएर बस्नु चाहिँ एकदमै फाइदाजनक छ हाम्रो शरीरको लागि, हाम्रो हिलिङको लागि, हाम्रो बडीलाई चाहिँ नर्चर हुनको लागि। र हाउ टु इट भन्ने कुरा पनि एकदमै इम्पोर्टेन्ट हुन जान्छ। चबाएर हामी खाँदैनौँ। योगिक प्र्याक्टिसमा के भनिन्छ, योगा भनेको योग हो, जोड हो, मन र शरीरको जोड पनि हो, आत्मा र परमात्माको जोड पनि हो, मन र शरीरको पनि जोड हो। शरीरले मुखमा खाना राखेर, हातले मुखमा खाना लगेर, मुखले दाँतले चबाइराखेको बेला हाम्रो ध्यान कहाँ हुन्छ? हाम्रो ध्यान अन्त्यतिर हुन्छ। हाम्रो ध्यान दाँतमा हुँदैन, जिब्रोमा हुँदैन, हाम्रो ध्यान हातमा हुँदैन। हामीले चबाउनेमा ध्यान दिँदैनौँ। योगीले खानु भनेको पुरै ध्यानमा खानु हो। र योगी मात्रै होइन, जोसुकैले पनि खाँदाखेरि ध्यान दिएर खानुपर्ने जरुरी छ, स्वाद लिएर खानुपर्ने जरुरी छ। गफ गर्दै, कथा सुन्दै हामी भन्छौँ, हाम्रो कल्चरले के भन्छ, डाइनिङ टेबलमा बसेर गफ गर्दै खाना खाने होइन, गफ गर्दै खाना खाने, चबाउँदै खाने हो, ध्यान दिएर खाने हो। अर्को कुरा, घरमा खाना पकाउनु एकदमै जरुरी छ है। प्राणिक एनर्जी भन्छ। घरमा आमाको हातले त्यही तेलमा तारेर बनाएको पराठा, चिल्लो, समोसा नै बेटर हाइजिनिक हुन्छ बाहिरको भन्दा। हामी सबैलाई थाहा भएकै कुरा हो यो। बरु चिल्लो नै खाए पनि घरमै बनाएको खाऊँ है। घरमा बनाएर खानुमा प्राणिक एनर्जी एकदमै हाई हुन्छ। त्यसको शुद्धता अर्को हुन्छ, त्यो मायाले बनाएर कसैले पस्केर दिएको खानेकुराको त्यसको एनर्जी भ्याल्यु, त्यसको भाइब्स, त्यसको अरा नै अर्को हुन्छ हैन। रेस्टुरेन्टमा कोही रिसाइराखेको कुकले पकाएर वेटरले फ्यात्त ल्याएर प्लेटमा राखेर दिनु, रिसाउँदै रिसाउँदै आफ्नो जागिरमा रिसाउँदै दिनु, फरक हुन्छ। त्यसको प्राणिक एनर्जी डिफ्रेन्ट हुन्छ। प्लस बाहिर खानु र घरमा पकाएर खानुमा हाम्रो इन्भाइरोमेन्टल, हाम्रो इम्प्याक्ट पनि एकदमै धेरै फरक हुन्छ। हामी एकदमै भोकाएर खाँदैनौँ, अर्को ठुलो प्रब्लम। योगिक डायटले किन 2 छाक मात्रै खाऊ भन्छ, किनभने भोक लागेपछि खाने हो एकदम मजाले। त्यो मजाले भोक लागेर खाएको दिन कति मजा आउँछ खाना खानलाई। एभ्री डे त्यो फिलिङ हुनुपर्छ, आज त कस्तो मजाले भोक लाग्यो भन्छ हामी कति दिनपछि। एभ्री छाक अगाडि हामीले भन्नुपर्छ कस्तो भोक लागेर खाएको। एभ्री टाइम हामीलाई एकदमै भोक लागेर खाएको हुनुपर्छ। खै त भोक लागेको एभ्री टाइम, भोकै नलागिकन हामी खान्छौँ। 3 घण्टामा खानुपर्छ भनेर हामीलाई साइन्टिस्टहरूले भन्दैमा, हामीलाई डक्टरहरूले भन्दैमा हामीले खाने हो, भोक लागेर खाने हो नि होइन र। यो क्वेसन सबैजनालाई म दिन्छु। मलाई सोध्नुहुन्छ, मलाई थाहा छ ग्यास्ट्राइटिस हुन्छ भनेर हैन, त्यसको एन्सर म दिउँला एकछिनपछि। अनि तपाईले खानेकुरा हेरेर डिसाइड गर्नु के खाने र नखाने भन्दाखेरि हैन। आँखा अगाडि कुनै खानेकुरा छ, त्यो खानेकुरा खानेकुरा हो कि होइन भनेर डिसाइड गर्नेको मेन फ्याक्टर त्यो खानेकुरा काँचो छ भने खानुहुन्छ कि हुँदैन। यदि हो भने त्यो खानेकुरा हो, यदि होइन भने तपाईको त्यो खानेकुरा होइन। यो डिसाइडिङ फ्याक्टर हो। यसरी नै डिसाइड गर्छन् जनावरहरूले, किनभने उनीहरू कुक गर्दैनन् नि त, उनीहरू र खान्छन्। बाघले र हुँदाहुँदै पनि मासु खान्छ, किनभने उसलाई त्यही मिठो लाग्छ, उसलाई रगतको नै स्मेल मिठो लाग्छ, उसलाई त्यो तातो तातो रगतको स्मेल मिठो लाग्छ, उसले र खान सक्छ। त्यही भएर उसले मासु खान्छु भनेर डिसाइड गर्न सक्छ इजिली, अटोमेटिकली, इभन विदाउट थिङ्किङ। हामीलाई किन कन्फ्युजन, किनभने हामीलाई कुकिङले कन्फ्युजन पार्यो। कुकिङ कल्चर जहिलेदेखि सुरु भयो तबदेखि हामी कन्फ्युज भयौँ। ह्युमन सिभिलाइजेसन खानेकुरामा कहिलेदेखि कन्फ्युज भयो, कुकिङ सुरु भएदेखि। तपाईले सोध्ने क्वेसन के हो, त्यो काँचो भएकोमा म खान्थेँ कि खाँदिनँ, खानुहुन्थ्यो भने त्यो तपाईको खाना हो, नभए त्यो तपाईको खाना होइन।
ओके सो कुक नै छ, कुकिङको कल्चर आइसक्यो, सो के गर्ने त? त्यो फुडले मलाई नरिश गर्छ कि गर्दैन भनेर सोध्ने अर्को क्वेसन हो। नरिश गर्छ भने खाने हो, गर्दैन भने नखाने हो। गर्दैन भनेर भन्दा भन्दै तपाईँ खानुहुन्छ भने तपाईँको अवेरनेस लेभल बढेको छैन, तपाईँको कन्सियसनेस लेभल बढेको छैन, तपाईँ कन्सियसली लिभ गरिराख्नु भएको छैन। ओके, तपाईँको मन र शरीर एक ठाउँमा छैन, तपाईँ योगामा हुनुहुन्न, तपाईँको योग जीवन छैन। अब के नखाने भनेर चाहिँ म एकदम सरल लिस्टमा जान्छु है, र अथवा सायद क्वेसन एन्सर पहिले लिउँ र के नखाने भन्ने कुरा पछि जान पनि सकिन्छ होला, किनभने यो लिस्ट अलिक लामो नै छ के नखाने भन्ने कुरा। के गर्ने होला क्यान सर? कसैको केही क्वेसन्सहरू केही कन्फ्युजन सोध्न मन लागेको छ भने अनम्युट गरेर क्वेसन सोध्नु भयो हुन्छ। मेरो एउटा क्वेसन्स है, जुन अब हाउ टु इट वेन टु इट भन्ने जुन प्रसङ्ग निकाल्नु भयो नि, हजुर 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 जेनरली जुन अहिले जुन बुद्धिस्ट यो मङ्क्स नन्स यिनीहरूले दे टेक ओन्ली 2 times अ मिल, 2 times मिल पर डे इन अ डे भनौँ न, र उनीहरूले चाहिँ आफ्टर 12 नो दे डु नट टेक एनी सलिड फुड। बिहान ब्रेकफास्ट लिन्छ, त्यसपछि 12 बजे भित्रमा मात्र लिने गरिन्छ। हजुर सो बुद्धको समयदेखि स्टिल इट इज इन प्र्याक्टिस इन अल मोनास्ट्रिज। हजुर र अब यो आफ्टर 12 फुड नलिँदाखेरि र यहाँको यो जुन न्युट्रिसनिस्ट पोइन्ट अफ भ्यूबाट चाहिँ कसरी यसलाई चाहिँ अब लिने? उहाँहरूको चाहिँ हेल्थ एकदम ठिकै भएको, हामी अब बेलुकी पनि लिइरहेको हुन्छौँ खाना, कसैले चाहिँ मर्निङ खाना लिन्छ, हामी चाहिँ बेलुकी खाना, र उहाँहरू चाहिँ आफ्टर 12 चाहिँ अहिलेसम्म चाहिँ कुनै पनि खाना खानुहुन्न। अनि चाहिँ अब न्युट्रिसन पोइन्ट अफ भ्यूबाट यसलाई चाहिँ कसरी? थ्याङ्क यू है। मलाई खास थाहा थिएन बुद्धिस्ट कल्चरमा लाइक बुद्धिज्म फलो गर्नेले यस्तो गर्नुहुन्छ भनेर, मलाई तर खुसी लाग्यो उहाँहरूले 2 चोटि मात्रै खानु हुँदो रहेछ भनेर होइन। अब यो टाइमिङको कुरा चाहिँ म एन्सर दिन सक्दिनँ होइन, किनभने मलाई थाहा छैन। टाइमिङको हिसाबले चाहिँ जेनरली योगिक प्र्याक्टिसमा चाहिँ खासमा 12 बजे चाहिँ मेन खाना खाने लन्च, अनि त्यसपछि चाहिँ अर्को चाहिँ 6 बजे खाना खाने भन्ने हुन्छ। एक्चुअली चाहिँ 12 र बेलुकाको 6 बजे खाना खाने हुन्छ होइन। त्यही भएर मलाई चाहिँ यो अलिकति कन्ट्राडिक्टरी लाग्यो, यसमा चाहिँ मैले सायद खोज्नु नै पर्ने हुन्छ होला यो टाइमिङ किन यस्तो भयो भनेर। अर्को के भनिन्छ भन्दाखेरि यो लाइक योगिक कल्चरमा चाहिँ किन यस्तो गरिन्छ भनेर भन्दाखेरि एउटा मैले एक्ज्याक्टली त्यो नाम बिर्सेँ, सिर्कस्टियन साइकल, मैले बिर्सेन अहिले सरी ल नाम, यो सम साइकल हुन्छ, म अहिले खोजेर पछि सेयर गरौँला हाम्रो ग्रुपमा होइन। त्यो साइकलमा चाहिँ हाम्रो बिहान उठ्दाखेरि 3 बजेतिर कस्तो टाइमिङ हुन्छ, यो सनराइजभन्दा अगाडिको टाइमिङ हाम्रो बडी कस्तो फङ्सनिङ हुन्छ, साँझतिर कस्तो फङ्सनिङ हुन्छ, त्यो फङ्सनिङको आधारमा चाहिँ यो डिसाइडेड हो भनेर चाहिँ योगिक कल्चरमा बनिएको हो होइन। अब न्युट्रिसन पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ होइन, हाम्रो बडीलाई चाहिँ बडीमा हामीले खाएको खानेकुराको न्युट्रिसन भ्याल्यु हाई भएर मात्रै हुँदैन। जस्तो भनौँ न हाम्रो दालमा एकदमै धेरै प्रोटिन हुन्छ अरे, तर हाम्रो बडीले त्यो सबै प्रोटिन लिन सक्छ कि सक्दैन भन्ने कुरा, बायो एभाइलेबिलिटी अफ भन्ने पनि कुरा हुन्छ न्युट्रिसन पोइन्ट अफ भ्यूबाट होइन। र हामीले धेरै खाइराख्यौँ भने चाहिँ, धेरै खानेकुरा खाइराख्यौँ भने चाहिँ, रेस्ट अफ द डे पनि हामी थ्रु आउट द डे पनि खाइराख्यौँ भने चाहिँ हाम्रो बडीले न्युट्रिसन लिन एब्जर्भ गर्न नै सकिराखेको हुँदैन, बायो एभाइलेबिलिटी नै कम हुँदै जान्छ शरीरमा। त्यही भएर 2 छाक मात्रै खायो भने चाहिँ एक्चुअली त्यो 2टा छाकमा हामीले खाएको सबै न्युट्रिसन भ्याल्यु चाहिँ हाम्रो बडीले एब्जर्भ गर्न सक्छ, न कि धेरै खाएर न्युट्रिसन बढ्ने हो भन्ने कन्सेप्ट चाहिँ रहेको हुन्छ। तर यो टाइमिङ चाहिँ एकदम कन्ट्रास्टिङ रहेछ होइन, यो इन्ट्रेस्टिङ पनि लाग्यो मलाई, एकदमै राम्रो क्वेसन रहेछ। एकचोटि यसमा रिसर्च गरेर हेर्छु नि म। थ्याङ्क यू। अर्को एउटा क्वेसन थियो। हजुर म खोज्छु है। मेरो भनाइ के छ भने मान्छेको लाइफस्टाइल फरक हुन्छ। कोही मान्छे चाहिँ मेन्टली काम बढी गर्ने हुन्छ, कोही फिजिकली काम बढी गर्ने हुन्छ, उनीहरूको अनुसार त खाना त फरक होला नि हैन? डेफिनेटली फरक हुन्छ। जस्तो मैले अघि भने नि पोर्सन राखेँ नि होइन प्लेटमा, जस्तो ग्रेन्स
आधा हुनुपर्छ, भेजिटेबल्स आधा हुनुपर्छ, तर त्यो कति हुनुपर्छ होइन, त्यो प्लेट कति ठुलो हुनुपर्छ भन्ने कुरा चाहिँ तपाईँको लाइफस्टाइलले भ्यारी गर्छ। जस्तो तपाईँ चाहिँ एकदमै जस्तो हामी सबैजना सिडेन्ट्री लाइफस्टाइल बिताइराखेको छौँ, हामी मेजोरिटी ह्युमन बिङ्सहरू सिडेन्ट्री नै लाइफ, एकदमै कम पर्सेन्टेज मान्छेहरू एथलिट हुन्छन् अथवा एकदमै हेभी एक्सर्साइज गर्ने मान्छेहरू हुन्छन्, खेतमा काम गर्ने हुन्छ, उहाँहरूले वाटर पुवर फुड खाँदाखेरि पनि जिउले पचाउँछ होइन, अलिकति धेरै अन्न खाँदाखेरि पनि उहाँहरूको जिउले पचाउँछ, डेफिनेटली हो। र उहाँहरूको पोर्सन्सहरू लार्ज हुनु एकदमै जरुरी छ। र मसल बिल्डिङको लागि उहाँहरूले प्रोटिन्सहरू पनि बढी खानुपर्ने जरुरी हुन्छ, लाइफस्टाइल अनुसार फरक हुन्छ। तर जेनरली धेरै जसो मान्छेहरू, अहिलेको मोडर्न सोसाइटीको मान्छेहरू सिडेन्ट्री लाइफस्टाइल नै छ। हामी धेरै जसो डेस्क वर्कै गरेर छौँ, अहिले लकडाउनमा त झन् हाम्रो व्यापकै रूपमा हाम्रो सिडेन्ट्री लाइफ भएको छ। र यस्तो अवस्थामा चाहिँ हामीले एकदमै कम अन्न खानु जरुरी छ, वाटर रिच फुड खानु एकदमै जरुरी छ अहिलेको अवस्थामा चाहिँ। अरू कुनै प्रश्नहरू छ भने? सुन्नु न, मेरो एउटा क्वेसन छ है। हजुर। यो फुड छ नि, फुड त खासमा जियोग्राफी र क्लाइमेटले डिफाइन गर्छ होइन। अब सबै रिजनको मान्छेहरूलाई वाटरी फुड खाऊ भन्ने होइन, त्यो अलिकति नमिल्ला कि जस्तो लाग्छ। के होला हजुरको सुझाव यसमा? सबै रिजनको मान्छेले वाटर रिच फुड खानु नै पर्छ, त्यो जरुरी नै छ होइन। जस्तो यो किन भनेर भन्दाखेरि होइन, अब वान्स अगेन हामीले एकदम ब्याक मिलियन्स एन्ड मिलियन्स अफ इयर्स ब्याक हाम्रो इभोल्युसनमा गएर हेर्नुपर्ने हुन्छ है। अब हाम्रो ह्युमन बडीलाई एप्ट हुने खानेकुराहरू हामीले खानु जरुरी छ होइन। जस्तो हामीहरू ह्युमन बिङ्सहरूको इभोल्युसन ट्रपिकल ठाउँमा भएको है, तर हामी जियोग्राफीको कारणले हामी हिउँ पर्ने ठाउँहरूमा, हिमालहरूमा गएर पुग्यौँ, त्यहाँ वाटर पुवर फुडहरू धेरै हुन्छ, आई अग्री होइन। र उहाँहरूको बडीले चाहिँ अड्याप्ट गरेको हुन्छ, तर उहाँहरूको लाइफस्टाइल पनि त्यही अनुसारको कठोर हुन्छ, हिमपातमा होइन एडजस्ट गर्ने बडी हुन्छ होइन। तर यदि तपाईँ एकदमै चिसो ठाउँमा वाटर पुवर फुड मात्रै पाउने ठाउँमा तपाईँ सिडेन्ट्री लाइफस्टाइल बिताइराख्नु भएको छ भने तपाईँले वाटर पुवर फुड मात्रै खाएर तपाईँलाई त इलनेस हुन्छ नै नि। अहिले त्यही फेजमा छौँ कि हामी, ह्युमन सिभिलाइजेसन ट्रान्जिसनल फेजमा छौँ। गाउँमा हामीलाई चाहिँ अहिले लग्जरी पुगिरहेको छ होइन, मान्छेहरू खेतीपातीको काम कम गर्दै जाँदैछन्। चिसो ठाउँमा बसे पनि आलु एउटा खन्नलाई पनि कति गाह्रो हुन्थ्यो पहिले चिसो ठाउँमा बसेर होइन। अब अहिले धेरै कुराको सुविधा छ, मार्केट छ, बजार छ, मान्छेहरू कम ती खानेकुराहरू आफै फलाउने, बजारमा किन्ने भएर लाइफस्टाइलको यो ट्रान्जिसनले गर्दाखेरि नि अहिलेको लास्ट 30-40 इयर्समा सबैजना एकदमै इलनेस छ। हेर्नुहोस् को छ हाम्रो वरिपरि जो चाहिँ वर्षमा मलाई 2-3 चोटि रुगा खोकी लाग्छ, म हस्पिटल जान्न भन्ने को मान्छे छ भन्नु त अहिलेको जमानामा? किन यस्तो भयो हाम्रो सिभिलाइजेसन? हाम्रो जिजुबुवाहरूको पालामा त कहिले हस्पिटल जानुभएको थिएन रे त। लास्ट 30-40 इयर्समा किन हामी सबैजना बिरामी हुन गयौँ त? हाम्रो लाइफस्टाइल चोइसले हो नि त। लाइफस्टाइल चोइस सँगसँगै हाम्रो फुडको प्याटर्न पनि त चेन्ज गर्नु पर्यो होइन। हजुर, थ्याङ्क यू। अर्को एउटा सोध्नु भएको छ यहाँ के लेखेको भने तपाईँले भोक लागेपछि खानु भनेको छ। भोक लागेपछि भोक भनेको चाहिँ नि हाम्रो शारीरिक भोक हो कि एउटा मानसिक भोक हो? सधैँ जुन बेला खाइरहन्छ त्यसले धेरै खान्छ, उसलाई त त्यही समयमा भोक लाग्ने हुन्छ, उसले शरीरको लागि अनावश्यक भए पनि भोक चाहिँ लागिरहेको हुन्छ, त्यो मेन्टली भोक लागिरहेको पनि हुनसक्छ, त्यस्तो के छ? हो, एकदमै सही कुरा गर्नुभयो, थ्याङ्क यू यो क्वेसनको लागि होइन। हाम्रो फिजिकल्ली भोक लाग्नु पर्यो, पेटको आँखा गरेर नै भोक लाग्नु पर्यो होइन, भोक लागेको फिलिङ हुनु पर्यो, पेट ग्रम्बलिङ हुनु पर्यो होइन। त्यसपछि खाने हो के खासमा भन्ने हो भने चाहिँ हाम्रो ह्युमन बडी त्यसरी नै बिल्ड भएको हो नि त होइन। हाम्रो के भयो भन्दाखेरि नि हाम्रो चाहिँ हाम्रो सिभिलाइजेसन यति छिटो बढ्यो, यति छिटो फास्ट हाम्रो ऱ्यापिड डेभलपमेन्टहरू भइराखेको छ, त्यो अनुसार हाम्रो बायोलोजिकली हाम्रो इभोल्युसनले हामीलाई क्याचअप गर्न सकेको छैन कि। हाम्रो बडीले त्यही नै खोज्छ कि पहिलेकै जस्तै खोज्छ, अड्याप्ट गर्न सकेको छैन नि त। मिलियन्स एन्ड मिलियन्स अफ इयर्ससम्म चाहिँ हामी हन्टिङ गरेर बस्यौँ, अथवा हामी चाहिँ के भन्छ ग्यादरर भन्छ नि, हन्टर एन्ड ग्यादरर भन्छ ह्युमन्सलाई होइन, जो चाहिँ एकदमै वाटर पुवर फुड भएको एरियामा माइग्रेट गर्नुभयो, उहाँहरू हन्टिङ गर्नुभयो। जो चाहिँ ट्रपिकल एरियामा नै बाँकी रहिरहनु भयो, उहाँहरू चाहिँ ग्यादरिङ गर्नुभयो, फ्रुट्सहरू ग्यादरिङ गरेर खानुभयो होइन पहिलेको हाम्रो। अनि त्यसपछि चाहिँ के भएर गयो भन्दाखेरि चाहिँ अल अफ अ सडन कुकिङ आएपछि यस्तो ऱ्यापिड रिभोल्युसन भयो नि ह्युमन सिभिलाइजेसनमा, त्यो बायोलोजीले क्याचअपै गर्न सकेन क्या। मिलियन्स अफ इयर्ससम्म एउटै कुरा गर्यो, अब 100,000 इयर्स भित्रमा बडीले क्याचअप गर्नै सकेको छैन के त्यो।
इभोल्युसन भएर चेन्ज हुने सकेको छैन, एडाप्ट गर्ने सकेको छैन हाम्रो बडीले। त्यही प्रब्लम छ क्या हाम्रो। एउटा सो हामी यसमा म एउटा थप्न पाएर चाहन्छु खाने है। चाहिँ हजुर यो भोकको विषयमा जस्तै कस्तो पनि देखिन्छ भन्दाखेरि भोक भनेको पनि अब दुईटा एस्पेक्ट छ। एउटा चाहिँ शरीरले खाना चाहिएर चाहिँ हो, अर्को चाहिँ यो एक किसिमको सेन्सेसन हो जुन चाहिँ बडी क्लक अनुसार, बडीको त्यो जुन हेबिट अनुसार पनि हुन्छ कि भन्ने। जस्तै अब 4 चोटि डेली खाने मान्छेले 4 चोटि नै भोक लाग्छ, बेलुका बिहान खानेलाई बिहान बेलुका भोक लाग्छ, अथवा 5 चोटि खानेलाई त्यसरी। अनि अर्को चाहिँ कुचु कुचु खाइराख्ने मान्छेहरूलाई छिनछिनमा भोक लागिरहेको छ अरे कि। अनि त्यसपछि उनीहरूको बानी नै के हुन्छ भने भोक लागे जस्तो हुने अनि खाइहाल्ने, अलिक भोक लागे जस्तो हुने खाइहाल्ने। अनि भएपछि अब यो पेटमा जुन अथवा चाहिँ भोक लागेको सेन्सेसन आउने बित्तिकै खानुपर्छ भनेर यदि चाहिँ जाने हो भने कसै कसैलाई चाहिँ उसले चाहिँ दिनको चाहिँ 8-9 पटक चाहिँ खाइराख्ने बानी परेकाहरूलाई त्यस्तो हुँदो रहेछ। भनेपछि अहिले यहाँकै जुन प्रेजेन्टेसनबाट बुझ्यौँ कि हाम्रो डाइटको एमाउन्ट र टाइमिङलाई बुझ्यौँ भने सुरुमा प्र्याक्टिस गर्दाखेरि एकदमै गाह्रो हुने रहेछ। किन भन्दाखेरि त्यो बडी क्लकले त्यसलाई नमान्ने रहेछ र त्यो जुन जुन बेला चाहिँ भोक लाग्नु पर्ने हो त्यो बेला चाहिँ खुब भोक लागेर खुबै सास्ती भए जस्तो हुन्छ। तर जुन अब शरीरलाई चाहिने एमाउन्ट र टाइमिङको हिसाबले त्यो म्याच भएर आउँदैन। तर दिनभरि गरिसकेपछि अथवा 1-2 दिन यो उपवासको चाहिँ प्र्याक्टिस गर्यो भने त्यो अनुभव हुन्छ। अनि 1-2 पटक गरिसकेपछि फेरि त्यो चाहिँ बिस्तारै चेन्ज भएर अनि हामीले जे प्र्याक्टिस गर्यो त्यही नै हुने रहेछ। त्यसैले मेन चाहिँ टाइमिङ र एमाउन्टलाई चाहिँ ध्यान दिएर प्र्याक्टिस गर्न थाल्यो भने अनि त्यसपछि भोकको सेड्युल पनि त्यसरी नै बन्दै जाने हो कि भन्ने मलाई लाग्यो। डेफिनेटली एकदमै राइट कुरा गर्नुभयो। किनभने यसको पछाडि साइन्स के हो भन्दाखेरि हङ्गरको पछाडि साइन्स इज नट अ लिनियर ग्राफ, साइन्स इज अ वेभ। हङ्गर इज अ वेभ, हङ्गर इज नट अ लिनियर ग्राफ है। सुरु भएपछि भक्कै गर्दैन हङ्गर, हामीले यो कुरा बुझ्नु छ। हामी भोक लागेपछि एकछिनपछि त्यो सबसाइड पनि गर्न सक्छौँ, फेरि अलिकति प्याङ अफ हङ्गर आउँछ, त्यसपछि फेरि हामी सबसाइड गर्न सक्छौँ। यो वेभ हो, अप एन्ड डाउन हुन्छ। र यो वेभसँग हामीले सर्फ गर्न सक्यौँ भने हामी लङ्गर टाइम एकदम इजिली इन्जोय गरेर हामी चाहिँ फास्टिङमा बस्न सक्छौँ, बडीलाई हिलिङ गर्ने टाइम डेफिनेटली एकदमै दिन सक्छौँ। म एउटा प्रश्न हजुर रूप दाइ हजुर हजुर ज्ञानेन्द्रजीले भन्नुभएकोमा मलाई चाहिँ धेरै म समर्थन छु। अब म धेरै समयमै खान्छु हैन, समयमै खाने भएको कारणले हो कि के हो, मैले अहिलेसम्म मलाई चाहिँ यो भोकको अनुभव भए छैन। मैले कसैले चाहिँ भोक लागेर टाउको दुख्यो भन्छ, कसैले पेट दुख्यो भन्छ, मलाई त्यो अनुभव अहिलेसम्म भएको छैन हैन। म त्यसैले अब फेरि फास्टिङ पनि गर्छु, त्यसमा पनि अब मलाई भोक लागेको हुँदैन। त्यसैले मलाई यो भोक भनेको एउटा मनबाटै आउने जस्तो लाग्छ। अनि त्यसैले अघि चाहिँ अब म्यामले भन्नुभयो अब जुन चाहिँ भोक लागेपछि मात्रै खाने भन्नुभयो नि, अब त्यो भोक लाग्नुभन्दा अगाडि नै मलाई चाहिँ मेरो विचारमा समयमा खानु नै त्यो ठुलो जस्तो लाग्छ। त्यो कस्तो यति हो। कति समयमा खानुहुन्छ भन्नेमा पनि डिपेन्ड गर्छ होला हैन। तर हामीले 8 घण्टा अपार्ट 2टा ठुलो मिल खायो भने चाहिँ बेस्ट हुन्छ हाम्रो हेल्थको लागि चाहिँ। किन भन्दाखेरि नि हाम्रो यति कम्प्लेक्स डाइजेस्टिभ सिस्टम चाहिँ वर्क गरिरहेको हुन्छ, स्टप गरेन भने के हुन्छ, एनर्जी त हाम्रो बाँकी बडी पार्टमा जाँदैन नि त, जहाँ चाहिँ हाम्रो सेल फर्मेसन्सहरू हुनुपर्छ। हामीलाई थाहा छ नि, हाम्रो 30 दिनभित्रमा हाम्रो सबै स्किन चेन्ज हुन्छ, हाम्रो इम्युनिटी बिल्डअप हुनुपर्छ, हाम्रो नयाँ नयाँ प्रोटिन्सहरू क्रिएट हुनुपर्छ हाम्रो सेल्सहरूभित्र होइन। त्यो सबै प्रोसेसिङहरू, हाम्रो ब्लड सर्कुलेसन, हाम्रो डिटोक्सिफिकेसन अटोमेटिकली बडीमा हुनको लागि हामीलाई रेस्ट पिरियड चाहिन्छ। खानाबाट डाइजेस्टिभ सिस्टम चाहिँ रेस्ट गरेपछि बल्ल एनर्जीले चाहिँ अरू बडी पार्ट्समा काम गर्नको लागि टाइम मिल्छ। त्यस कारणले हामीले चाहिँ थोरै समयको लागि खाने हो, थोरै समयको लागि डाइजेस्टिभ सिस्टमलाई फङ्सन गराउने हो, अरू सिस्टमलाई वर्क गराउनको लागि। हामी अहिले एकदम लास्ट मिनटमा छौँ र एकदम सर्ट क्वेसन कसैको छ भने अब लास्ट एउटा मात्रै क्वेसन हामी लिन्छौँ होला। र यदि अरू थप क्वेसनहरू यदि छ भने चाहिँ यहाँले चाहिँ हाम्रो फेसबुकमा अथवा मेसेजमा चाहिँ पोस्ट गर्न सक्नुहुन्छ र यो पछि अर्को सेसनमा चाहिँ यसलाई चाहिँ कन्टिन्यू गर्ने हुन्छ। त्यही भएर मैले लास्ट एउटा क्वेसन फाइनलको लागि चाहिँ ओपन गरेँ। हेलो, म एउटा क्वेसन सोधौँ है त? हजुर सुरेन्द्रजी हजुर। हामी अक्सर हामी मर्निङ चाहिँ नि साइक्लिङ जान्छौँ होइन,
त्यो साइक्लिङ जाने बेलामा हामी छिनछिनमा आधी घन्टा एक घन्टामा हामी खाइरहेको हुन्छौँ। भोक लागे पनि नलागे पनि इनर्जी चाहिन्छ भन्ने हिसाबले खाइरहेको हुन्छौँ। त्यो खाइराख्ने कतिको ठिक छ छैन के छ? र यसैसँग सम्बन्धित मैले यसैमै जोडेर एउटा जापानिजहरूको पनि एउटा चलन छ, उनीहरू पिस मिल भन्छ, सानो सानो खाना धेरै पटक खाने भन्छ। अब यो र हाम्रो अहिलेको लङ ग्याप राख्नेमा भनौँ न दुई किसिमको धारणा हो अथवा चाहिँ यसको चाहिँ प्रिन्सिपल चाहिँ ठिक मिल्छ। हजुर त्यो त्यसमा रेस्पोन्ड यान दाइ हजुर हजुर म एउटा क्वेसन सोध्छु यात्राजीलाई। हजुर यात्रा बहिनीलाई अघि बहिनीले भन्नुभयो कि नेवारीमा चाहिँ यो मरी मात्रै स्विट्स एउटा छ भन्नुभयो होइन? तर त्यो एउटा मात्र होइन जस्तो लाग्यो मलाई चाहिँ। हाम्रो चाहिँ यो अहिले वैशाखमा चाहिँ अक्षय तृतीयामा चाहिँ होइन सखर पानी भन्छ नि, सखर पानीमा चाहिँ अब सखर अब डिफ्रेन्ट मसलाहरू मिसाएर चाहिँ त्यो खुवाउने चलन छ होइन? त्यो किन भन्दाखेरि अब गर्मी भएर चाहिँ अलिकति डिजिजहरू लाग्ने सक्ने हुनाले चाहिँ त्यो खुवाउने चलन भएको होला सायद होइन? अनि अर्को चाहिँ कुन महिनामा? अक्षय तृतीया भनेको वैशाखमा। अनि अर्को चाहिँ यसै महिनामा चाहिँ हाम्रो यो मसिननाथको जात्रा मेला चाहिँ यो तिलको लड्डु होइन सक्खर त्यो मिक्स गरेर त्यो तिलको व्हाइट तिल सेतो तिलको त्यो लड्डु पनि खाने चलन छ होइन? अनि अर्को अब घिउ चाकु त्यो महिना छ नि माघे 1 गते हो कि कति गते हो त्यो चाहिँ एक्ज्याक्टली थाहा भएन, त्यो खाने पनि चलन छ। अनि हाम्रो चाहिँ अब महिलाहरूको चाहिँ सुत्केरी हुने बेला चाहिँ चाकु अनि अरू डिफ्रेन्ट ड्राई फ्रुट्सहरू मिसाएर पकाएर होइन अलिकति अब त्यसमा इनर्जी अब बलियो बनाउनलाई चाहिँ त्यसरी खुवाउने पनि चलन छ। अब महिलाहरूमा अब धेरै अब दुध त्यो गर्नलाई चाहिँ होइन? अनि त्यस्तै अरू पनि छ होला सायद होइन? हुन्छ रामकुमार हजुर ठिक छ। प्रश्न शेयर गर्नुभएको मलाई साँच्चै थाहा थिएन होइन, आज थाहा पाएँ मैले। थ्याङ्क यू सो मच। है यो लिस्ट अफ नै हाम्रो छ नभएको होइन? अब प्रश्नमा मौका नपाएको रहेछ त्यसो भए साथीहरूले गर्यो होला होला है त। ल प्रश्नमै फोकस गरौँ। प्रश्नमा रेस्पोन्ड गर्ने टाइम गइसकेको भएर मैले अलिकति अब यो चाहिँ कस्तो छ भन्दाखेरि होइन 2016 मा चाहिँ एकजना जापानिज साइन्टिस्टले चाहिँ यो अटोफेजी भनेर चाहिँ एउटा टर्मलाई चाहिँ उहाँले चाहिँ सर्टन चिजहरू प्रुभ गरेर चाहिँ धेरै सेलुलर लेभलको एक्सपेरिमेन्ट्सहरू गरेर चाहिँ उहाँले प्रुभ गर्नुभएको थ्योरीले चाहिँ नोबेल प्राइज पाएको थियो होइन? र त्यो अनुसार चाहिँ हाम्रो बडीलाई चाहिँ हिल हुनको लागि चाहिँ टाइम पिरियड चाहिन्छ, त्यस कारणले हामीले चाहिँ छिनछिनमा खानु हुँदैन, हामीले चाहिँ ग्याप गरेर खानुपर्छ भनेर चाहिँ प्रुभन थियो। त्यसपछि चाहिँ यो इन्टरमिटेन्ट फास्टिङ चाहिँ एकदमै हाई ट्रेन्डमा आएको कुराहरू हो होइन? जब हामीले योगिक डायटमा चाहिँ 8 घन्टा अपार्टमा 2 छाक मात्रै खानुपर्छ भन्थ्यौँ, त्यति बेला यो ट्रेन्डी थिएन, यो त कस्तो स्पिरिचुअल कुरा गर्यो, यो त योगीहरूले मात्रै गर्ने कुरा भन्ने थियो। जब यो नोबेल प्राइजै पायो यो थ्योरीले, त्यसपछि इन्टरमिटेन्ट फास्टिङको टर्म कोइन भएपछि चाहिँ यो ग्यापमा खायो भने चाहिँ बडीले चाहिँ राम्ररी हिल गर्छ भन्ने कुराहरू चाहिँ आएपछि चाहिँ अनि बल्ल यो पपुलर हुन गएको हो होइन? र जुन पुरानो थ्योरी थियो छिनछिनमा खानुपर्छ यो पिस मिलवाला कुरा चाहिँ, त्यसपछि चाहिँ यो थ्योरीलाई चाहिँ यो नयाँ इन्टरमिटेन्ट फास्टिङ अटोफेजीको थ्योरीले चाहिँ अहिले डाउन गरेर गइराखेको छ होइन? र अहिले चाहिँ कस्तो मलाई चाहिँ एज अ योगी चाहिँ मलाई के कुराबाट पनि ब्याकअप गर्न मन लाग्छ भन्दाखेरि स्पिरिचुअली पनि हेर्दाखेरि ध्यान गर्दाखेरि हामीले छिनछिनमा खायो भने हामीलाई ध्यान जाँदैन। हामीलाई चाहिँ गहिरो ध्यान लाग्नको लागि हाम्रो अल्टिमेट हाम्रो लक्ष्य भनेको त हामी त ध्यानी हुनु हो नि त होइन? योगको अक्ष्य भनेको हामी ध्यान मग्न हुनु हो र हामी मोक्ष प्राप्ति गर्नु हो। अल्टिमेटली भनेको हाम्रो मानव जुनीको हाम्रो पर्पज नै त्यो हो नि त। अल्टिमेटली हेर्नु पर्दाखेरि त्यो गर्ने हो भने त हामीले सक्दो कम खानुपर्छ। छिनछिनमा खाने भन्ने कुरा चाहिँ अभियसली नै राइट होइन। र एउटा चाहिँ के कुरा म
सेयर गर्न चाहन्छु भन्दाखेरि मैले एउटा स्क्रिप्चर पढेको छु होइन, यो क्रिस्चियनिटीको एउटा स्क्रिप्चर छ, एकदमै इन्ट्रेस्टिङ छ, एकदम सिम्पल छ त्यो स्क्रिप्चर। त्यसमा चाहिँ के लेखिएको छ भन्दाखेरि सन्डे भनेको सन्डे चाहिँ होल दिनभरि 24 आवर ड्राई फास्टिङ गर्नको लागि हो। ड्राई फास्टिङ भनेको पानी पनि नखाने, हाम्रो 30 जस्तो हुन्छ नि त्यस्तो ड्राई फास्टिङ गर्नको लागि हो, किनभने हामी अल द टाइम यति खाइरहेको हुन्छौँ भनेर। सो हरेक रिलिजनहरूले चाहिँ फास्टिङ गर्नुलाई चाहिँ यति धेरै प्रायोरिटी दिएको छ। यो सबै कुराहरू हेर्दाखेरि चाहिँ थोरै छिटो खानु चाहिँ अभियसली राम्रो होइन जस्तो चाहिँ मलाई लाग्छ होइन। अब एभ्रीबडी क्यान डिफर इन देयर ओपिनियन होइन, र मेरो रिसर्चले बताएसम्म र मेरो आफ्नो एक्सपिरियन्सले ध्यान गर्दाखेरिको एक्सपिरियन्सले बताएसम्म चाहिँ ग्यापमा खानु नै बेटर हो जस्तो लाग्छ मलाई चाहिँ। अब हामी मनशोभाले हात उठाउनु भएको रहेछ। ल फाइनल एउटा क्वेसन चाहिँ ल्याउन है, त्यसपछि चाहिँ अब हामी क्लोजिङतिर लाग्छौँ। सुनिएन, अलिकति नजिक आएर बोल्नु होला। भोकको कुरा भयो अघिदेखि, मलाई एउटा कुरा के सोध्न मन लाग्यो भने भर्खरै उहाँले भन्नुभयो कि छिनछिनमा खानु पनि राम्रो होइन भनेर, तर डक्टरको भनाइ अनुसार चाहिँ खाना खाँदाखेरि धेरै बेर ग्याप नगरिकन खानु, बरु छिनछिनमा खानु भनेर भन्छ। यसले चाहिँ ग्यास्ट्रिकको समस्यालाई निम्त्याउँछ भन्ने पनि हाम्रो चलन छ, यो कतिको सही हो त? अब ग्यास्ट्रिक किन हुन्छ भन्दाखेरि तपाईँले अघिल्लो दिन वरिपरि तपाईँले चाहिँ चिल्लो चाल्लो खाएको हुन्छ, त्यही भएर ग्यास्ट्रिक हुन्छ होइन। र तपाईँले चाहिँ फास्टिङ गर्न थाल्दाखेरि ग्याप बढाउँदाखेरि एकैचोटि बढाउने पनि होइन। तपाईँले पहिलो दिन चाहिँ इन्टरमिटेन्ट फास्टिङ गर्ने भनेर पहिलो दिनदेखि 16 घन्टाको ग्याप गर्ने पनि होइन, 12 घन्टा 13 घन्टा 14 15 गरेर बिस्तारै 16 घन्टामा पुर्याउने हो आफ्नो ग्याप होइन। र डक्टरहरूले चाहिँ जे पढेको हुन्छ त्यही भन्नुहुन्छ, उहाँहरूले मेडिकली आफ्नो किताबमा जे पढ्नुभयो त्यही भन्नुहुन्छ। मैले अहिले भनिहालेँ, यो जुन नयाँ थ्योरी छ जसले चाहिँ सबै थ्योरीहरूलाई पछारेर अगाडि बढिरहेको छ, ह्युमन हिलिङ सिस्टमलाई बुझेर अगाडि आएको थ्योरी छ, यो 2016मा मात्रै आएको थ्योरी हो। 2016मा सायद हाम्रो अहिलेको डक्टरहरूले पढिसक्नु भएको थियो, उहाँहरूले चाहिँ पुरानो थ्योरी फलो गरिराख्नु भएको छ होइन। र ग्यास्ट्राइटिस किन हुन्छ भन्नु न, तपाईँ व्रत लिएको दिन तपाईँ दुध चिया खानुभयो भने ग्यास्ट्राइटिस हुन्छ, तपाईँ व्रत लिएको दिन तपाईँले घिउमा भुटेर आलु खानुभयो भने तपाईँलाई ग्यास्ट्राइटिस हुन्छ, तपाईँले एभ्रिडे हेल्दी कुरा खानुभयो, चिल्लो खानु भएन, धेरै अमिलो खानु भएन, वाटर रिच फुड खानुभयो भने तपाईँले जतिसुकै ग्याप राख्नुहोस् न, मैले त 36 आवरको पनि फास्टिङ लिएको छु, ग्यास्ट्राइटिस भएको छैन त मलाई। तर जुन दिन म चिल्लो सेल खान्छु त्यसको एकछिनपछि 3 घन्टामा मलाई ग्यास्ट्राइटिस हुन्छ। मैले दुध चिया खाएँ भने मलाई एकछिनमा ग्यास्ट्राइटिस, मलाई कफी खाएँ मिल्क टी एकछिनमा ग्यास्ट्राइटिस हुन्छ। तपाईँको ग्यापले गर्दा ग्यास्ट्राइटिस भएको होइन, तपाईँको चोइस अफ फुडले गर्दा ग्यास्ट्राइटिस भएको, त्यो कुरा चाहिँ बुझ्नु एकदमै जरुरी छ। अनि अब हाम्रो समयको पाबन्दी चाहिँ अब पुग्यो है। यदि थप क्वेसन कसैलाई चाहिँ छ भने यहाँहरूले चाहिँ मेसेज गर्न सक्नुहुन्छ र हामी पछि अर्को सेसनमा फेरि शुक्रबार चाहिँ यही समयमा 7 बजे चाहिँ हामी यसरी नै यो यसको चाहिँ अगाडि हामी चाहिँ कुराहरू गर्छौँ र केही प्रश्नहरू छ भने त्यसलाई पनि रेस्पोन्ड गर्ने हिसाबले चाहिँ गर्छौँ। र आजको यो छलफल कार्यक्रममा अन्तर्क्रियामा झन्डै 33 जवान र यता फेसबुकमा 11-12 जवानले चाहिँ यो छलफलमा चाहिँ सहभागी भइराख्नु भएको छ। त्यो भएर सबैलाई एकदम धन्यवाद र विशेष गरी हाम्रो यात्रा शर्माज्यूलाई जसले चाहिँ यो जुन योग लाइफ भन्ने योगको चाहिँ जुन कन्सेप्ट नै एक किसिमको एक्सर्साइज गर्ने भन्ने खालको चाहिँ मात्र सीमित अर्थमा चाहिँ बुझिरहेको कुरालाई यो योगा भनेको उहाँले नामै टाइटलै योगा लाइफ भनेपछि यो एउटा जिउने तरिका हो। यो चाहिँ सबै जिउने तरिकाको सबै एस्पेक्टमा चाहिँ यसले चाहिँ टच गर्छ, खाने बस्ने बोल्ने हैन, सोसियल व्यवहार बिजनेसदेखि लिएर हरेक लाइफको जति पनि एस्पेक्टहरू सबैमै चाहिँ एउटा चाहिँ एक किसिमको चाहिँ यो जिउने तरिकालाई चाहिँ योग भन्दो रहेछ भन्ने चाहिँ कुरोबाट हामी अगाडि कुरा गऱ्यौँ र साथै खाने कुरा हामी दिनै जुन किसिमले चाहिँ खाइरहेको हुन्छौँ त्यो खाइरहेको कुरोलाई चाहिँ कतिपय चाहिँ हामीले हाम्रो बुझाइ भनेको बच्चैदेखि अब स्कुलमा पढेको, घरमा बुवाआमा छरछिमेक परिवारले सिकाएकोबाट नै हाम्रो नलेज चाहिँ बन्ने हो, जसलाई उहाँले एकदम राख्नुभयो कल्चर स्केप। त्यो कल्चर स्केप भनेको चिज चाहिँ सबै चिज चाहिँ करेक्ट हुन्छ भन्ने छैन, किनभने यो भनेको चाहिँ सबैले अब 10 जना मान्छेले हो भनेपछि जस्तोसुकै
गलत कुरा पनि त्यो हो नै भनेर जाने भन्ने चाहिँ यो कल्चर स्केपमा त्यस्तो हुन्छ। र सत्यलाई अलिकति हामी चाहिँ धैर्यपूर्वक त्यसलाई चाहिँ कन्टेम्प्लेट गरेर अलिकति साइन्टिफिक हिसाबले हेर्न थाल्यो भने कल्चर स्केपबाट माथि उठेर चाहिँ विषयवस्तुहरूलाई हेर्नुपर्छ भन्ने चाहिँ विषयबाट उहाँले चाहिँ सुरु गर्नुभयो। र अब यो के खाने, कतिखेर खाने, कसरी खाने है, यो बेसिक चाहिँ आजको विषयवस्तु यी नै हुन्। र यो रेकर्ड चाहिँ फेसबुकमा यो लाइभको चाहिँ रेकर्ड पनि हुन्छ र पछि म हाम्रो युट्युब च्यानलमा गुड फ्राइडेको चाहिँ युट्युब च्यानलमा पनि यो रेकर्ड चाहिँ पोस्ट हुन्छ। र यहाँले फेरि यसलाई हेरेर अझ फेरि दोस्रो पटक हेर्दाखेरि अझ थप चाहिँ क्वेसन्सहरू आउन सक्ला। र यो अन्तर्क्रियाबाट नै यो चाहिँ हाम्रो चाहिँ मति परिवर्तन गर्नुपर्ने छ। यो मति परिवर्तन नभएसम्म गति परिवर्तन हुने चाहिँ चान्सेस मैले देखेन। र भनेपछि हामी रोगी नै एउटा चाहिँ कस्तो पनि हामीलाई भइसक्यो भन्दाखेरि रोग भनेको त एउटा एकदमै नेचुरलै कुरा हो नि। मान्छे भएपछि रोग त भइहाल्छ नि। अझ अर्को चाहिँ उमेर गइसकेपछि अब यो उमेरले ल्याएको रोग हो। अर्को कुरा अब म भनौँ न यो रोग हुनु भनेको सामान्य हो भन्ने चाहिँ हामीलाई लाग्छ। अब एक किसिमले अब आफूलाई ढाडस दिने हिसाबले त ठिकै हो, तर चाहिँ रोग चाहिँ आफै आउने होइन रहेछ भन्ने कुरामा चाहिँ एकदम क्लियर हुनुपर्छ। र यो योगा लाइफमा हामी जति यसलाई चाहिँ अभ्यास गर्दै गयौँ, अभ्यस्त हुँदै गयौँ, हामीलाई यो चाहिँ सजिलो लाग्छ। हामीलाई लाग्छ यो लाइफ त गाह्रो रहेछ, बरु पहिलाकै सजिलो, हामी जे पाए त्यही गर्न पाउनु, अथवा मन परी तन्त्र भन्छ कि त्यसलाई। मन परी आफूलाई मनले जे चाहे त्यो गर्नु, त्यो चाहिँ सजिलो, यो त साह्रै गाह्रो रहेछ भन्ने खालको चाहिँ मनमा आउला। तर प्र्याक्टिस गर्दै गएपछि यो चाहिँ सबभन्दा सजिलो लाग्छ। र पास्ट हामीले हेऱ्यौँ भने त्यो चाहिँ गाह्रो जीवन रहेछ भन्ने खालको हुन्छ। र समय धेरै नलिइकन हाम्रो झन्डै 8:15 भइसकेको छ। र सबैलाई धन्यवाद, र विशेष गरी यात्राजीलाई अझ विशेष धन्यवाद। र अर्को हप्ता पनि यही समयमा हामी चाहिँ भेट्ने बाचा गर्दै, र सबैलाई फेरि चाहिँ यो अर्को सेसनमा पनि यसरी नै चाहिँ उत्साहजनक उपस्थितिको लागि चाहिँ मैले अनुरोध गर्दै आजको हाम्रो मिटिङ चाहिँ यही सम्पन्न गर्न चाहे।